नमस्कार दर्शकवृन्द, म रीना राय आज फेरि तपाईहरुको समक्षमा एउटा त्यस्तै इम्पोर्टेन्ट सब्जेक्ट लिएर उपस्थित भएकी छु। र आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ हाम्रा सर तेज कुमार थापाज्यू, जो चाहिँ अनुज्ञालयमा डिप्युटेड हुनुहुन्छ एज अ चाइल्ड प्रोटेक्सन अफिसर। र आज हामीले सब्जेक्ट के लिएर आएका छौँ भने, अहिले यो कोभिडको टाइममा सबै स्कुलहरू बन्द छ, कलेजहरू बन्द छ, यसैले गर्दाखेरि नानीहरूको पढाइमा प्रब्लम नहोस् भनेर सबै स्कुलले चाहिँ अनलाइन क्लासेसहरू सुरु गरेको छ। र आज हामी पहिलो प्रश्न हामी सरलाई त्यही गर्छौँ, यो अनलाइन सेफ्टी के, अनलाइन यो स्टडिजहरू सेफ छ या छैन। र आज हामी स्टुडियोमा सरलाई स्वागत गराउँछौँ। सर नमस्ते। सर तपाईँलाई त्यही हो प्रश्न, अहिले जुन चाहिँ अनलाइन स्टडिजहरू हुँदैछ, यो अनलाइन स्टडिजमा चाहिँ अनलाइन सेफ्टी चाहिँ के छ सर? सर्वप्रथम म धन्यवाद है डिटिभीलाई। सो आजको यो जुन बहु एकदमै इम्पोर्टेन्ट मुद्दा अनलाइन सेफ्टी अहिलेको टाइममा है, किनभने नानीहरू प्रायः अहिले सबै अन स्क्रिन छ, अनलाइन हुनुहुन्छ है, नानीहरूको हातमै सारा संसार छ उनीहरूको है मोबाइलको मार्फतबाट चाहिँ। अहिले जबदेखि जब लकडाउन भए अल अफ सडन अब यो कोरोना आयो है, कोरोनाको समस्या ग्लोबली सबै जग्गा समस्या भइरहेको छ। तर त्यो समस्याले चाहिँ अब के गरेको छ भने, ओभियसली सबैलाई इफेक्ट त पारेको छ। उसमा चाहिँ अब एउटा हामीलाई लाग्छ, मलाई चाहिँ जुन एउटा, किनभने हामी बाल अधिकारको क्षेत्रमा काम गर्दाखेरि चाहिँ मलाई लाग्यो नानीहरूलाई पनि धेरै इफेक्ट चाहिँ पारेको छ उसलाई चाहिँ है। सर्वप्रथम कस्तो प्रकारको इफेक्ट भने चाहिँ, जुन नानीहरूको एउटा एडुकेसन त्यो सडन्ली स्टप भयो, तर फेरि पनि स्कुल को प्रयासले है, स्कुलहरूको टिचर्सहरूले इनिसिएटिभ लिएर चाहिँ उहाँले अनलाइन चाहिँ स्टार्ट गर्नुभयो कि नानीहरूलाई चाहिँ हामी एडुकेसन चाहिँ ड्रप नहोस् है, किनभने अब एउटा लामो ड्रप हुँदाखेरि चाहिँ फेरि नानीहरूलाई फेरि एडुकेसनमा लिएर आउनु इज भेरी डिफिकल्ट है। त्यसलाई कन्टिन्युएसन गर्नुको लागि चाहिँ अनलाइन स्टार्ट गरेँ। तर अब इनिसिएटिभ त राम्रो हो, तर चाहिँ के छ भने, नानीहरूकोमा कतिको त्यो अनलाइनलाई एक्सेस गर्नुको लागि चाहिँ उनीहरूकोमा इक्विपमेन्ट छ, त्यो चाहिँ एउटा ठुलो प्रश्न चाहिँ आयो। तर फेरि पनि है हाम्रो यो क्षेत्रका स्पेसली ग्रामीण क्षेत्रमा या टी गार्डन क्षेत्रमा है, किनभने उनीहरूको एउटा आम्दनी कम्ती भए तापनि है, गार्जियनहरूले अब लोन लिएर या इन्स्टलमेन्टमा है नानीहरूको एडुकेसन चाहिँ कन्टिन्यू होस् भनेर उसको लागि चाहिँ उहाँले चाहिँ ग्याजेट्सहरू किनिदिनु भयो। मिनिमम अहिले एन्ड्रोइड हामीले देख्यो भने पनि अब 7-8 हजार रुपियाँ, फेरि हाम्रो नानीहरूको चोइस पनि भिन्दै भिन्दै हुन्छ है, सानो अनि अलिकति महँगो है, अलिकति एट्र्याक्टिभ मोबाइल्सहरू चाहिँ चाहिन्छ। सो मिनिमम राखौँ हामी 7 हजारदेखि नै माथि नै अब एन्ड्रोइड फोनहरू आउँछ, फेरि इन्टरनेटहरू यो भयो। तर एक साइडबाट राम्रो पनि हो, अनलाइन एडुकेसनबाट चाहिँ नानीहरू इङ्गेज भयो, एटलिस्ट त्यो मेन्टल इफेक्ट चाहिँ नानीहरूको माथि चाहिँ है नहोस् भनेर चाहिँ त्यो कन्ट्रोल हुनुसक्छ कुनै हदसम्म है। तर अर्कोपट्टि चाहिँ के भयो भने, क्लासेस जुन अनलाइन भयो, अनलाइन क्लासेस पछि चाहिँ नानीहरू चाहिँ त्यो फोनमै हुन्छन् है। हजुर, आफ्टर क्लास पनि नानीहरूले चाहिँ त्यो फोनलाई चाहिँ युटिलाइज गर्छ, तर अर्कै प्रकारले हजुर, जस्तो अनलाइन गेमहरू अहिले पब्जी अहिले नानीहरू चाहिँ टोटली अन स्क्रिन नै हुन्छ, किनभने यस्तो छ नि त, अब मोबाइल अब एउटा मेरोमा कहिले मोबाइल थिएन, आज मेरो मोबाइल अब मलाई मेरो आइ एम द ओनर अफ द मोबाइल भए है, अब मैले 2 घन्टा मात्रै त चलाउँदैन त्यसलाई, 2 घन्टा चलाएँ अनेस्टली आमा बाबा मेरो आजको क्लास सक्यो भोलि दिनुहोस् ल भनेर चाहिँ आई डोन्ट थिङ्क सो कुनै नानीले अब त्यसरी चाहिँ गर्नुहुन्छ भनेर चाहिँ है, ओभियसली उहाँ दिनभरि हुन्छ। अनि अर्को पार्टबाट चाहिँ आमा बाबालाई पनि ढुक्कै के लाग्छ भने, नानीले चाहिँ वाक्कै लाउनु चाहिँ छोड्यो, अदरवाइज वाक्कै लाउँछ नि के कुरामा होइन, अब मोबाइल लियो भने अब नानी चाहिँ अब ढुक्कै छ, अब आमा बाबा पनि ढुक्कै छ। अब त्यो चाहिँ अब एउटा मेजर चाहिँ मलाई लाग्यो, तर अब उसमा अरू पनि इस्युजहरू छ है। नानीहरूलाई चाहिँ अब कस्तो छ भने, एउटा नानीहरू चाहिँ अनलाइन सेफ्टी जुन तपाईँले भन्नुभयो नि, अब अनलाइन सेफ्टी भने नानीहरूलाई चाहिँ इन्टरनेट चलाउनु पर्छ त्यो चाहिँ याद छ, इन्टरनेटमा के चलाउनु पर्छ त्यो पनि याद छ, तर त्यसलाई सेफ्टी प्रकारले कसरी चलाइन्छ त्यो चाहिँ अब नानीहरूलाई याद हुँदैन है। उसमा सेफ्टी फिचर्सहरू चाहिँ के छ, फोनमा पनि कतिवटा चाहिँ सेफ्टी फिचर्सहरू दिएको हुन्छ, तर अब अनलाइन स्टडी हुँदाखेरि पनि चाहिँ के हुन्छ भने, अब कुन प्लेटफर्मबाट चाहिँ अनलाइन स्टडी हुँदैछ, युट्युबबाट हुँदैछ कि या जुमबाट हुँदैछ कि गुगल मिटबाट हुँदैछ कि स्काइपबाट हुँदैछ कि, अब त्यो प्लेटफर्म चाहिँ नानीहरूको लागि कतिको सिक्योर छ, नानी कति फ्रेन्डली छ
है त्यो प्लेटफर्म मार्फत त्यो प्लेटफर्ममाथि पनि डिपेन्ड गर्छ कि त्यो प्लेटफर्म नानीहरूको लागि कति सिक्योर छ. अरू धेरै एप्लिकेसन्स यस्तो छ जहाँबाट चाहिँ नानीहरूलाई हार्म पनि हुनसक्छ है, नानीहरूको अब नानीहरूलाई रिस्क पनि छ त्यो एप्लिकेसन्सहरूबाट चाहिँ, किनभने नानीहरूलाई चाहिँ सेफ्टी फिचर्सहरू याद हुँदैन. नानीहरू सेफ्टी फिचर्स कहिले पनि लर्न गर्नु पनि कोसिस गर्दैन. कतिजनाले गर्छ तर म्याक्सिमम् देख्यो भने चाहिँ नानीहरूले चाहिँ सेफ्टी फिचर्सबाट चाहिँ वास्ता नै हुँदैन. उहाँले चाहिँ अब मोबाइल आयो, मोबाइल मतलब छ कल गर्नु हो अनि उसलाई चलाउनु हो, गेम खेल्नु हो, भिडियो हेर्नु हो, च्याटिङ गर्नु हो. सो द्याट्स उनीहरूलाई चाहिँ त्यो मेनली चाहिँ अब मोबाइलको यो टेक्नोलोजीको पर्पज नै अब त्यो चाहिँ एकदमै धेरै इस्युजहरू बढ्दै गयो. मैले हामीले पनि देखेँ एज ए अनुगाले, हामीले धेरै यस्तो केसेसहरू पनि इन्टरभेन गरेँ जुन चाहिँ अब गार्जेनहरूबाट पनि हामीले बात गरेँ. गार्जेनले दुःख गरेर पनि मोबाइलहरू किनिदिनु भयो, पछि चाहिँ नानीहरू एकदमै एउटा रिस्कमा पर्नुभयो. थ्याङ्क गड अब है हाम्रो जति पनि लाइन डिपार्टमेन्ट छ उहाँको सहयोगमा नानीहरूलाई चाहिँ हामी फेरि सही जग्गामा लिएर आउनु सक्यौँ. तर यस्तो इस्युजहरू बढिरहेको छ, इन्क्रिज भइरहेको छ, जुन चाहिँ हामीले जुन तरिका हामीले सोचेको पनि थिएन. जब अनलाइन एडुकेसन स्टार्ट भयो त जब अनलाइन एडुकेसन स्टार्ट भएको थियो नि त्योभन्दा अगाडि चाहिँ आई वाज वरिड है. मैले पनि सोचेँ ला नानीहरू घरमै छ, किनभने पहिला तपाईँले हामीले देखेको थियो धेरै सेक्सुअल एब्युजहरू भइरहेको थियो. सेक्सुअल एब्युजमा एनसिआरबीको जुन डेटा छ उसले पनि भन्छ है बेसी चाहिँ नानीहरूसँग जुन सेक्सुअल एब्युज हुन्छ, सेक्सुअल एब्युज गर्ने एब्युजर चाहिँ आफ्नै चिनाजानाको मान्छे चाहिँ नन पर्सन चाहिँ बेसी हुन्छ. अब नन पर्सन कहाँको हुन्छ, या रिलेटिभ हुनसक्छ या गाउँघरको हुनसक्छ. तर अब यो पेन्डेमिकमा यो कोरोनाको टाइममा नानीहरू कहाँ छ, घरमै छ. एटलिस्ट त्यहाँ लाग्छ कहीँ न कहीँ नानीहरू चाहिँ डेन्जर जोनमै छ कि है. त्यसमा पनि यो कोभिडले अब नानीहरूको माथि अर्को प्रेसर हुनसक्छ भनेर चाहिँ थ्याङ्क गड अनलाइन स्टडी स्टार्ट भयो, एटलिस्ट नानीहरू इङ्गेज भयो. तर त्यो दुई घन्टा तिन घन्टामा चाहिँ के भयो भने त्यति इङ्गेज भयो, तर त्यसको पछि पनि धेरै यस्तो अवर्स छ जहाँ चाहिँ नानीहरू अझै भल्नरेबल हुनु गइरहेको छ अनलाइनमा चाहिँ, सोसियल मिडिया थ्रु. हजुर, थ्रु सोसियल मिडिया एन्ड अनलाइन गेम्स है. अहिले अनलाइन गेम्सको धेरै अब क्रेजिनेस बढिरहेको छ. अब दर्शक मित्र तपाईँहरूले बुझ्नुभयो अनलाइन सेफ्टी के हो, सरले बताइदिनु भयो है. अनि अर्को प्रश्न छ सरलाई, अब यो अनलाइन स्टडिजको पनि सबै कुराको दुईवटा भाग हुन्छ, पैसाको पनि दुई भाग हुन्छ, यसरी नै अनलाइन यो अनलाइन स्टडिजको पनि दुईवटै भाग हुन्छ, एउटा बेनिफिट हुन्छ एउटा हार्म हुन्छ. अब यसबारेमा सर अलिकति भनिदिनुहोस् न. अनलाइनको कुरा मैले अनलाइनको तपाईँलाई नेगेटिभ एन्ड पोजिटिभ दुइटै पार्ट भन्छ है. अनलाइन चाहिँ अब कस्तो छ भने चाहिँ अब एउटा राम्रो छ, किनभने एडुकेसन सायद अब मेरो लागि टिचरै हुनुपर्छ भनेर छैन. अहिले धेरै एडुकेसन मेटेरियल्सहरू अनलाइनमा छ है. गुगल गर्नुभयो भने तपाईँले हरेक रिसर्च हरेक एडुकेसन्सको मेटेरियल्सहरू तपाईँले पाउनुहुन्छ. इभन इन युट्युबमा पनि राम्रो राम्रो ट्युटरहरूले लेखेको पनि छ, त्यहाँ पाउनुहुन्छ. तर अब यो मेरो माथि हो, म कुन प्रकारले चाहिँ त्यो अनलाइनलाई त्यो प्लेटफर्मलाई चाहिँ युज गर्छु. अब सपोज मैले मलाई अब साइन्सको केही प्रोजेक्ट असाइनमेन्ट बनाउनु छ भने चाहिँ आई विल सर्च अनलाइन. तर अब त्यो आई थिङ्क एक समय आउँछ कि मलाई पनि आफूले बोरिङ फिल हुन्छ. अब दुई घन्टा इन्डफ हो, दुई घन्टा अब एकछिन अलिकति एन्टरटेन गरौँ भने चाहिँ नानीहरू चाहिँ डाइभर्ट हुन्छ. त्यो कहीँ न कहीँ अभियसली डाइभर्ट हुन्छ, किनभने त्यसमा चाहिँ एउटा प्यारेन्टल कन्ट्रोल चाहिँ हुँदैन नि त है. जस्तै ल्यापटपहरूतिर है अरूतिर हामीले प्यारेन्टल कन्ट्रोल लगाउँछ नि त, नानीले यति मात्रै हेर्नु सक्छ, त्योदेखि चाहिँ अरू केही एक्सेस गर्नु पाउँदैन. तर फोनमा चाहिँ प्रायः चाहिँ अब त्यस्तो चाहिँ गर्नु सकिँदैन. अब गार्जेन पनि त्यस्तो हाम्रो गाउँ बस्तीकोहरू त्यस्तो पढे लेखेकोहरू पनि छैन है. उहाँले सिम्पली किनिदिनु भयो या नानीलाई पैसा दियो, नानीले किन्छ. तर त्यो कुरा चाहिँ अब कसैले पनि याद गर्दैन. अन्त त्यो नहुँदाखेरि चाहिँ नानीहरू चाहिँ अर्को चाहिँ के हुन्छ, सबभन्दा बेसी चाहिँ अन स्क्रिनमा चाहिँ तपाईँले सोसियल मिडियाहरू युज गरिरहेको छ है. अनि सोसियल मिडिया युज गर्दाखेरि चाहिँ के भइरहेको छ भने चाहिँ तपाईँले अब सोसियल मिडियामा जुन एउटा भर्चुअल लाइफ छ है, त्यो चाहिँ नानीहरूलाई चाहिँ के भन्दा भर्चुअल लाइफमा चाहिँ मान्छेहरूलाई चाहिँ चिन्नु सक्दैन नि त. अब भर्चुअल लाइफमा सपोज म एउटा मान्छेसँग च्याट गर्दैछु, सपोज आमा बुवा म एउटा केटी चाहिँ मैले भर्चुअल लाइफमा भेटेँ, अब मसँग च्याट गर्दैछु, ऊ पनि मसँग मजाले च्याट गर्दैछ, उसले मलाई एकदम इम्प्रेस गर्दैछ, मलाई पनि लाग्यो एक समय यसो लाग्छ ला म त यो केटीसँग त मलाई त लभ होला जस्तो छ त. अब त्यो हुन्छ पनि त्यहाँ है, सेयरिङ पनि हुन्छ, पिक्चर सेयरिङ हुन्छ, पर्सनल पिक्चर सेयरिङ हुन्छ. त्यहाँदेखि त अब के हुन्छ भने एट्र्याक्सन चाहिँ यति डरलाग्दो भइसकेको हुन्छ, यति डरलाग्दो डिप गइसकेको हुन्छ कि अब उहाँले चाहिँ अब त्यो सबै एउटा अनलाइन सुरक्षाको जुन दायरा हुन्छ नि त्यो दायरा पनि काटेर गइसकेको हुन्छ है.
पछि चाहिँ रियलाइज हुन्छ जब उहाँसँग धेरै ठुलो घटना घटिसकेको हुन्छ त्यति बेला चाहिँ रियलाइज हुन्छ ला यो चाहिँ किनभने अब अनलाइनमा मलाई च्याटिङ गर्ने उसको म फोटो मात्रै देख्दैछु नि त त्यहाँ प्रोफाइलमा तर रियली ऊ चाहिँ केटी हो कि होइन अब त्यसै अपोजिट अब हामीले इफ गर्ल छ भने ऊ बोयसँग कुरा गर्दैछ रियली चाहिँ अब त्यो मान्छे हो कि जुन प्रकारले उनीहरूले आफैलाई प्रेजेन्ट गरेको हुन्छ आफ्नो प्रोफाइलमा त्यो प्रोफाइलमा चाहिँ ऊ एक्ज्याक्ट त्यो मान्छे हो कि होइन होइन सो त्यो चाहिँ हो छिटो चाहिँ अब उनीहरूले फेरि किनभने हाम्रो नानीहरू चाहिँ भेरी सेन्सिटिभ हुन्छ है अनि इमोसनली पनि हुन्छ उनीहरू चाहिँ छिटो चाहिँ कसैको माथि चाहिँ अब अनलाइन चाहिँ ट्रस्ट गर्नुहुन्छ सो त्यो कुरा चाहिँ अब एउटा नानीलाई अझै भल्नरेबलहरू हुँदै जाँदैछ नानीहरू अनलाइनमा है एकदमै रिस्क अनलाइनमा बढ्दै जान्छ इफ मिसयुज इफ उसको सही तरिका चाहिँ हामीले चाहिँ चलाउनु जानेन भने चाहिँ नट ओन्ली नानीहरू मात्रै होइन ठुलोहरू पनि उसको चाहिँ शिकार हुनसक्छ अब नानीहरूको बेनिफिट र हाममा पनि सरले बताइनु भयो है जसै पनि अब यसमा चाहिँ अब हामी सोध्छौँ अहिले हामीलाई फिलहाल लागिरहेको छ नानीहरूलाई चाहिँ मजा छ र पेरेन्ट्सलाई चाहिँ सजा छ है किनभने नानीहरूलाई मजा छ किनभने नानीहरू बिहान उठ्नु पर्दैन एउटा टाइम पनि चेन्ज भएको छ 7 बजी उठ्ने नानीहरू 10-11 बजी उठ्दैछ 9 बजी सुत्ने नानीहरू 12-1 बजी सुत्दैछ राति है यसले हेल्थलाई पनि प्रब्लम दिँदै जाँदैछ र यस्तो समयमा चाहिँ तपाईँले पेरेन्ट्सहरूको चाहिँ के चाहिँ भूमिका हुन्छ यो अलिकति बताइदिनुहोस् न तपाईँले एकदमै राम्रो सवाल भन्नुभयो है पेरेन्ट्सलाई सजा नानीलाई मजा नानीहरूलाई त अभियसली मजा छ है स्कुल टोटली बन्द छ है अब टिचरहरूको चाहिँ अब त्यस्तो प्रेसर छैन है होमवर्कको प्रेसर छैन फेरि पनि अब उहाँले अनलाइनमा अलिअलि गरिरहेको छ तर मजा चाहिँ इन द सेन्स अब कस्तो छ भने चाहिँ एटलिस्ट जुन नानीहरूले सोचेको पनि थिएन मेरो मोबाइल हुन्छ पेरेन्ट्सले बेचारा अब उसको एडुकेसन बाधित नहोस् भने चाहिँ उहाँले चाहिँ मोबाइल किनिदिनु भएको छ इन्टरनेट पनि फुल्ली हालिदिनु भएको छ सो अब नानीहरूको लागि चाहिँ त्यो मजै भइरहेको छ एनी टाइम होइन गेम खेलिरहेको छ जब एउटा टाइम थियो मोबाइल थिएन भने अरू कसैको मोबाइलबाट चाहिँ है हामी आफ्नो सोसियल मिडियाहरू चाहिँ चलाउँथे गेम्सहरू खेल्थे सो एउटा चाहिँ त्यो मजा भयो अर्को मजा चाहिँ के छ भने आमा बाबाले पनि अब बेसी चाहिँ कराउँदैन पहिला त हुँदैन अब स्कुल जाऊ छिटो उठो रेडी हुनु अब त्यो चाहिँ छैन किनभने स्कुल क्लोज डाउन छ अब आमा बाबाले पनि के गर्ने छिटो उठेर पनि के गर काम गर्छ अब है घरमा पनि केही काम गर्दैन आमा बाबा पनि अब लकडाउन भएकोले गर्दाखेरि चाहिँ उहाँ पनि घरमै छ बेसी त्यस्तो काम पनि छैन है मुभमेन्ट पनि छैन सो त्यो चाहिँ अब आमा बाबालाई चाहिँ अब एउटा चाहिँ के छ भने चाहिँ सजा के छ भने अब नानीलाई चाहिँ नानी घरमै दिनभरि छ अब डिमान्ड गर्छ नानीहरू चाहिँ बेसी डिमान्डेड नै हुन्छ हरेक कुरामा म यो खान्छु यसो गर्छु मलाई यो चाहियो यस्तो चाहियो अब यो अनलाइनमा यो भएन अब एउटै इन्सिडेन्ट थियो हाम्रै उसमा गोरुबथानमा एकजना गार्जियनले चाहिँ मोबाइल किनिदिनु भएको थियो है बिचमा चाहिँ यो आयो नि अब यो चाइनिज मोबाइल बन्द भयो हुँदैन भनेर चाहिँ क्या इन्डियन मोबाइलै उहाँले चाहिँ किनिदिनु भयो नानीलाई 2-3 दिन चलायो अब नानीलाई त्यो मनै परेन अब यसको साउन्ड राम्रो आएन भिडियो क्वालिटी राम्रो छैन यो चल्दैन रे यसको सरले पढाएको केही पनि राम्रो देख्दैन गार्जियनले फेरि त्यो फोन दोकानमा राखेर चाहिँ उसलाई राम्रो कम्पनीको मोबाइल चाहिँ 15,000 मोबाइल फोन किनेर ल्याउनु यो चाहिँ ठिक छ अब त्यो चाहिँ स्ट्राटेजी अब नानीले दङ्ग्याउँछ है आमा बाबालाई तर अब आमा बाबाले चाहिँ उसको के होइन उसलाई चाहिने कुरा हो कहीँ न कहीँ बाधित नहोस् तर अब आमा बाबाले पनि कतिवटा कुरा चाहिँ अब याद गर्ने कुरा हो कुरा के छ भने चाहिँ अब के चलाउँदैछ अलिकति मोनिटरिङ चाहिँ अब उसमा चाहिँ हुनु एकदमै नै जरुरी छ अरू डिमान्ड गर्नु बित्तिकै अलिकति छिटो पायो भने चाहिँ नानीहरूलाई फेरि बढ्छ नि अब मलाई अरू चाहिँ के माग्नु है फेरि अलिक दिनमा चाहिँ हेडफोन माग्छ त्यो वायरलेस हेडफोन चाहियो मलाई है केबलको राम्रो सुन्दैन धेरै आउँछ यस्तो इस्युजहरू सो त्यो चाहिँ छ अब नानीहरूलाई चाहिँ एकदमै धेरै मजा त के भनौँ है अब उनीहरूलाई लाग्छ उनीहरूलाई मजा छ तर बिस्तारै बिस्तारै चाहिँ उनीहरू चाहिँ अब एउटा भल्नरेबल एउटा रिस्क को बााउन्ड्रीपट्टि चाहिँ जानुहुँदैछ रिस्कको बोर्डरपट्टि जानुहुँदैछ नानीहरू तर नानीहरूलाई याद छैन अब किनभने अब यो अनलाइनको जग्गामा जमानामा कस्तो छ भन्ने रिस्क चाहिँ अब मोबाइल किनिसकेपछि मोबाइलमा तपाईँहरूले हामीले सबजनाले याद छ बिना एप्लिकेसन मोबाइल हुँदैन एप्लिकेसन हुन्छ धेरै अब कति जग्गामा यस्तो हुन्छ कि मलाई अब एप्लिकेसन्सहरू धेरै एप्लिकेसन्सहरू प्ले स्टोरमा एभाइलेबल छ तर मलाई चाहिरहेको छ अब फोटो खिच्नु सेल्फी खिच्नु छ भने राम्रो सेल्फीको लागि चाहिँ मलाई राम्रो एप्लिकेसन चाहियो त्यसमा चाहिँ अब एप्लिकेसन चाहिँ सबलाई याद गर्नुपर्ने कुरा जो भेरी महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने तब जब तपाईँले कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ त्यो जब एप्लिकेसन डाउनलोड भएर अब इन्स्टलिङको प्रोसेसमा आउँछ अब इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भने चाहिँ एप्लिकेसन चाहिँ तपाईँलाई चाहिँ पर्मिसन माग्छ
कि अलाउ मी टू एक्सेस योर फोटो ग्यालरी, योर क्यामेरा, योर मेसेजेस, है योर अब त्यो योर भिडियोज है, त्यहाँदेखि मात्र त्यहाँदेखि मुनि अप्सन हुन्छ अलाउ अर डिनाई। अब तपाईँलाई एप्लिकेसन चाहियो भने चाहिँ उसलाई एक्सेस दिनु पऱ्यो। अब तपाईँले एक्सेस दिनुभयो भने चाहिँ तपाईँको प्राइभेसी सबै सक्यो, किनभने तपाईँको मोबाइल फोनमा जति पर्सनल फोटोग्राफ हो, भिडियो हो, तपाईँको एसएमएस छ है, इफ तपाईँले एकाउन्ट डिटेल्सहरू सबै फोनमा राख्नुभएको छ, पिनहरू फोनमा राख्नुभएको छ भने द्याट पर्सन जो है जसले चाहिँ अब यो एप्लिकेसन्सहरू दिँदैछ भने चाहिँ तपाईँको सबै पर्सनल इन्फर्मेसन्सहरू चाहिँ उहाँकोमा हुन्छ। द्याट इज द भेरी रिस्की। क्यामेराको जुन सिम्पली सिचुएसन चाहिँ अहिले कस्तो छ, नानीहरूकोलाई एकदमै डेन्जरहरू हुँदै जाँदैछ। नानीहरूमा मैले भने है धेरै यस्तो केसेसहरू पनि आएको छ, अनलाइन एब्युज, साइबर बुलिङ त हामीले सुने है, नराम्रो कमेन्टहरू गरेर साइबर बुलिङ गरिरहेछ, तर अनलाइन नानीहरू एब्युज भइरहेछ, नानीहरूलाई याद पनि हुँदैन। कुन चाहिँ थर्ड पर्सनले भन्दा ए तिम्रो त नराम्रो फोटोहरू तिम्रो प्रोफाइलमा छ त भने अब उसलाई याद पनि हुँदैन। अब कतिपय हामीले यसो पनि घटनाहरू सुनेको छु, हेर्नुहोस् न मलाई हरासिङ कलहरू आउँछ, मलाई नराम्रोहरू भन्छ, तिम्रो नम्बर मैले फलना जग्गा पाएँ, त्यो चाहिँ कसरी आउँछ? दिस इज बिकज अफ हामीले अलाउ गरेको छौँ हाम्रो पर्सनल लाइफमा उनीहरूलाई एन्टर हुनुको लागि। सो त्यसमा चाहिँ अब एप्लिकेसन्सहरू पनि धेरै हामीले अब सोचेरै इन्स्टल गर्नुपर्ने हो, किनभने यो पर्मिसन हामीले दिएको छु, हामीले दिइसकेपछि चाहिँ अब हाम्रो कन्ट्रोल नै हुँदैन। क्यामेराको चाहिँ यति डरलाग्दो यो छ अहिले, क्यामेराको चाहिँ कस्तो हुँदैछ भने क्यामेरा पनि ह्याक हुँदो रहेछ है, त्यसमा चाहिँ अब उनीहरू थ्रु भाइरसहरूबाट चाहिँ या थ्रु मेसेजेस, थ्रु इमेजेस, थ्रु भिडियोज लिङ्कहरू जुन आउँछ, अनट्रस्टेड है, अनआइडेन्टिफाइड जुन लिङ्क हुन्छ, त्यो लिङ्क चाहिँ अब हाम्रोमा आउँछ। सपोज कुनै इमेज दियो या कुनै गेमकोहरू दियो है, त्यो हामी लिङ्क थिच्दाखेरि ओपन गर्दाखेरि लिङ्क त ओपन हुन्छ, उसमा चाहिँ के हालेको छ त्यो ओपन हुन्छ, तर त्यो लिङ्कमा जे पठाएको हुन्छ त्यो हाम्रो मोबाइलमा इन्स्टल हुन्छ, त्यो चाहिँ हामीलाई याद हुँदैन। अब त्यो लिङ्क जुन भाइरस हुन्छ उसको चाहिँ के भन्छ मकसद हुन्छ, त्यो मकसद चाहिँ हामीलाई याद हुँदैन, तर त्यो मकसद उसको याद हुन्छ। सपोज मैले क्यामेरा ह्याक गर्नुको लागि कुनै भाइरस चाहिँ लिङ्कमा पठाएको छु तपाईँलाई है, तर तपाईँलाई याद हुँदैन मेरो क्यामेरा ह्याक भयो। अब इनकेस हाम्रो नानीहरू है प्रायः चाहिँ है नानीहरू सबैले चलाउँछ, राति आमा बाबाले गाली गर्छ भने चाहिँ ब्ल्याङ्केट तानेर चाहिँ मोबाइल फोन चाहिँ भित्र खेलाइरहेको हुन्छ। तर अब राति सुत्दाखेरि चाहिँ के हुन्छ भने प्रायः अब सबैजनालाई हामी सबलाई याद छ, हामी राति सुत्दाखेरि चाहिँ अब नाइट ड्रेसहरू लगाएर सुत्छौँ, अब त्यो भित्रै अब हामी यसरी गेम चलाउँदाखेरि सबै सुट भइरहेको हुन्छ नि त। कतिजना अब एउटा ब्याड ह्याबिट चाहिँ हाम्रो सबैको छ, नट ओन्ली नानी हो एडल्टहरूको पनि छ है, टोइलेट जाँदाखेरि पनि मोबाइल फोन बोकेरै जानुहुन्छ, गेम खेल्ने र टोइलेटमै गेम खेलिरहेको हुन्छ, भिडियो हेरिरहेको हुन्छ। द्याट इज नट, किनभने त्यो सबै प्राइभेट जग्गा हो आफ्नो, त्यो प्राइभेट जग्गामा आई थिङ्क इज किनभने अब हामीलाई याद छैन यो ग्याजेटको मार्फत है, यो अनलाइनको मार्फत हामीले कतिजनालाई चाहिँ हाम्रो प्राइभेसीहरू दिइसकेको छौँ। सो त्यो चाहिँ अब एकदमै सिरियस कुरा हो, यसमा चाहिँ एकदमै हामीले सोच्ने विषय हो, यो अभिभावकले पनि सोच्ने विषय हो, नानीहरूलाई त याद हुँदैन, तर अब आज यो जुन कार्यक्रम नानीहरूले पनि बुझ्ने कुरा हो, हौ कसरी चाहिँ अब हाम्रो प्राइभेसी चाहिँ आजको टाइममा चाहिँ हाम्रो छैन, प्राइभेसी चाहिँ सबै रिप्रोक भइसक्यो। इभन इन जुन हामीले भन्छौँ नि है मोबाइल त हामीले किन्यो, पैसा हामीले तिरे, अन हामी एक साइड भन्छौँ हामी मालिक हो यसको, तर मालिक अरू कोही भइसकेको छ यसको, उसकोमा चाहिँ सबै हामी चाहिँ फिजिकली हाम्रोमा छ, तर अब उसको चाहिँ के मेन कन्ट्रोलिङ चाहिँ अरू कसैकोमा छ, त्यस्तो पनि अब ह्याकर्सहरू गरिरहेको छ यो टाइममा है, किनभने धेरै बेरोजगारी बढेको गर्दा उनीहरू पनि अब के काम, अब त्यस्तै अब ह्याक गर्यो कसैको है, उनीलाई ब्ल्याकमेलिङहरू गर्यो है, एब्युज, फेक प्रोफाइल बनायो, तपाईँको फोटो डाउनलोड गरेर तपाईँको नामको अर्को फेसबुक प्रोफाइल बनाएर तपाईँको नाम नम्बरहरू मैले हालेँ, किनभने सबै त फेसबुकमा हुन्छ नि त, सबैको हामी इन्स्टाग्राम अरू जुन सोसियल प्लेटफर्महरू छ त्यहाँ हामीले गरिरहेको हुन्छौँ है। अर्को हुन्छ तपाईँले फेसबुकहरूतिर देख्नुभयो होला, कहिले कहिले त्यो गेम्सहरू आउँछ, कहिले कहिले यस्तो एप्लिकेसन्सहरू, कस्तो टाइपको एप्लिकेसन्सहरू हुन्छ भने चाहिँ लो अब त हेर्नुहोस् तपाईँ कति वर्ष बाँच्नुहुन्छ भने चाहिँ मुनि चाहिँ थिच्नु छ, तपाईँले त्यहाँ क्लिक गर्नुहुन्छ, तपाईँको नाम हाल्नुहुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर हाल्नुहुन्छ, इमेल हाल्नुहुन्छ, त्यहाँदेखि उसले चाहिँ एउटा इमेज दिन्छ, तपाईँ अब तपाईँ त 102 साल बाँच्नुहुन्छ, तर रियली उसले चाहिँ त्यो एजम्सन गर्नु सक्दैन, द्याट इज द फन, मजाको लाग्यो, तर उसले चाहिँ के भयो, तपाईँको इन्फर्मेसन लग्यो नि, तपाईँको फोन नम्बर लग्यो, अब तपाईँले त्यो उसले लिङ्कमा चाहिँ के राखेको छ तपाईँको मोबाइललाई केही पर्टिकुलर चिजलाई ह्याक गर्नुको लागि चाहिँ, त्यो चाहिँ तपाईँको मोबाइलमा बस्यो नि त। सो द्याट इज भेरी रिस्की है। अब म मेरो बिहा कहिले हुन्छ,
त्यो पनि हामी त्यहाँले अब त्यो फेसबुकले है त्यो एप्लिकेसनले चाहिँ अब्जर्भ गर्न सक्दैन नि अब है एनालाइज गर्न सक्दैन मेरो बिहा कहिले फेरि चाहिँ उसले पठाउँछ तपाईँको यति यति वर्षमा चाहिँ बिहा हुन्छ तर उनीहरूले चाहिँ त्यो सबै फन पर्पज हो तर मेन चाहिँ के हुन्छ भने हाम्रो पर्सनल इन्फर्मेसन्सहरू उनीहरूले लाँदैछ द्याट इज अ भेरी रिस्क दर्शक मित्र तपाईँले सतेज सरले भनेको कुराहरू सबैले राम्रोसँग सुन्नुभयो होला हामी स्पेसली नानीहरूलाई फोकस गर्दैछौँ स्टुडेन्ट जो चाहिँ कलेज गोइङ छ अब स्कुल सानो नै स्कुल पढ्ने नानीहरू त यति साह्रो चलाक हुँदैन उनीहरूले त्यति साह्रो जानेको हुँदैन तर जुन चाहिँ कलेज गोइङ स्टुडेन्ट छ उनीहरूले चाहिँ एकदमै एप्लिकेसनहरू एकदम बुझेर जानेर मात्रै अलाउ गर्नुहोला है जस्तो सरले भन्नुभयो तपाईँहरू टोइलेटहरू जाँदाखेरि यदि फोन लानुहुन्छ भने अब आजैदेखि नै टोइलेटहरू जाँदाखेरि पनि फोन नलानुहोस् अब राति त्यो ब्ल्याङ्केटभित्र फोन नचलाउनुहोस् किनभने अब हामी दार्जिलिङमा गरम हुन्छ है अब कति आफ्नो प्राइभेसीहरू सबै त्यहाँनिर थाहा पाउँछ अरूले र यसै कारण चाहिँ स्पेसली केटाकेटीहरू आफ्नो इन्जोयमेन्टको लागि जो फेसबुकतिर कतिवटा एप्लिकेसनहरू आएको हुन्छ एकदम सोचेर सम्झेर मात्रै चलाउने है सरले त्यही भन्नुभयो अनि अर्को कुरा चाहिँ अभिभावकहरूलाई जुन सजाय भइरहेछ उनीहरूले पैसा इएमआईमा निकालेर हुन्छ कि फोन किनिदिएर या कसैलाई बाँकी मागेर हुन्छ कि किनभने कमान बस्तीतिर वेजेसहरू एकदमै कम्ती कतिले पैसा पनि पाएको छैन है र म आफ्नो नानीहरूको पढाइ हाम पढ्न होस् भनेर उनीहरू दुःख गरेर यो फोनहरू किनिदिएको छ तर यो फोनलाई चाहिँ तपाईँले दया गरेर राम्रोसँगले युटिलाइज गर्नुहोस् आफ्नो पढाइमा मात्र ध्यान राख्नुहोस् खेल्नुपर्छ गेमहरू एउटा टाइम तपाईँहरूले मेन्टेन गर्नुहोस् एक घन्टादेखि दुई घन्टा त्यहाँदेखि ज्यादा नखेल्ने बाबामाथिको विश्वासलाई नतोड्ने है हामी आजको यो प्रोग्रामलाई हामी फोकस गरेको नै त्यही छौँ कि जुन चाहिँ पेन्डेमिकको समय छ तपाईँहरूले राम्रोसँगले युटिलाइज गर्नुहोस् घरदेखि बाहिर नगएर घरभित्रै बसेर पनि तपाईँहरू पढ्नु सक्नुहुन्छ थुप्रै कुरा सिक्नु सक्नुहुन्छ हामी नेगेटिभ मात्रै भन्दैनौँ यसलाई पोजिटिभ पनि लिन सक्छौँ हामी है र स्पेसली चाहिँ अहिले सरले भन्नुभयो यहाँबाट अब्युजहरू हुँदैछ अनलाइन अब्युज हुन्छ अब हामी सरलाई अर्को प्रश्नतिर गइरहेछौँ सर तपाईँले जुन भन्यो हामी बुझ्यौँ नानीहरूले पनि सायद बुझ्यो होला है यो अनलाइन अब्युज भन्नु हुँदैछ जुन चाहिँ जस्तो देख्दैछ त्यो हाम्रो पर्सनल लाइफहरू उनीहरूले ह्याक गर्दैछ तर यो जुन चाहिँ यो अनलाइन यो सेफ्टीमा थ्रु हामीले ट्राफिकिङको बारेमा पनि धेरै जानकारी पाइरहेछौँ नानीहरू पहिला त अब मान्छे आएर लाने भेटेर उयो गर्ने तर अहिले अनलाइन ट्राफिकिङ चाहिँ हुँदैछ भनेर हामी सुन्दैछौँ के साँचो हो सर ओ एकदमै यो सही कुरा हो अनलाइन पनि अब यो ट्राफिकिङहरू भइरहेको छ है डिफ्रेन्ट पर्पजको लागि चाहिँ तर अब यसमा चाहिँ अब यो जस्तो भने मैले अघि सुरु भने यो कोरोना चाहिँ हाम्रो लागि एउटा समस्या भयो तर जुन ट्राफिकर छ जुन एब्युजर छ उनीहरूको लागि चाहिँ एउटा मौका भयो मौका चाहिँ कसरी भयो उनीहरूको लागि हाम्रो लागि समस्या अलरेडी हो किनभने अब हाम्रो काम पनि बन्द भइसकेको छ समस्या भयो है अब नानीहरूको समस्या अर्को स्कुल चाहिँ बन्द भयो एडुकेसन चाहिँ उनीहरूले फिजिकली एटेन्ड गर्नु सकेका छैन है कतिवटा काम गार्जेनले गर्नुपर्ने त्यो चाहिँ उनीहरूको बाधित भयो है फाइनेन्सियल आर्थिक अवस्था पनि एउटा बाधा भइरहेको छ है एब्युजरलाई चाहिँ के पनि फाइदा भयो भने पहिला चाहिँ उनीहरूले चाहिँ धेरै मेहनत गर्नु पर्थ्यो मान्छे खोज्नु पर्यो है मैले जुन एरियामा चाहिँ ट्राफिक गर्नु त्यो एरियामा चाहिँ उसले आफ्नो मान्छे सेट गर्नु पऱ्यो है लिङ्क उनीहरूले चाहिँ आफ्नो बनाउनु पऱ्यो चेन बनाउनु पऱ्यो है तर अब यहाँ चाहिँ के छ भने उनीहरू चाहिँ डाइरेक्ट गर्दैछ सबै डाइरेक्ट कसरी गर्दैछ भने नि सबलाई याद छ सबैजना नानीहरू मात्रै होइन एडल्टहरू पनि सबैजना चाहिँ अहिले अन स्क्रिन छ है आई थिङ्क चाहिँ इन्डियामा देखियो भने चाहिँ बनाउनु चाहिँ त फेसबुक है सोसियल मिडियामा चाहिँ फेसबुक बनाउनु चाहिँ युएसले बनायो है मार्क जुकरबर्गले है तर इन्डिया सबभन्दा बेसी चाहिँ इन्डियामा चाहिँ फेसबुक युजर्सहरू छ है त्यसमा चाहिँ सबजना चाहिँ प्रायः अहिले फेमस चाहिँ अब फेसबुक नै हो तर अब अहिलेको नानीहरूले धेरै इन्स्टाग्रामहरू पनि चलाउँछ तर फेमस फेसबुक छ अब किनभने सजिलो पनि छ है चलाउनु पनि अब धेरै उसमा उनलाई यो छ के छ भने चाहिँ अब अटेन्सन चाहिँ पाउनुपर्ने अब उसमा चाहिँ कसरी चाहिँ अनलाइन हुँदैछ भने चाहिँ एउटा के छ भने अब हाम्रो याद छ अब हाम्रो जुन एरियाको नानीहरू अनि जुनै पनि छ है पुरा अब्जर्भ गरिरहेको हुन्छ यो तस्करहरूले यो ट्राफिकरहरूले कि अब उनीहरू चाहिँ कहाँ भेट्छ किनभने नानीहरू चाहिँ बेसी टाइम चाहिँ अनलाइन छ दुई घन्टा क्लास त्यसको पछि कन्सटेन्टली जुन उनीहरू अनलाइन छ मौका पायो नि त उनीहरूले कि अब बेसीभन्दा बेसी चाहिँ उनीहरूले चाहिँ नानी अनि एडल्टहरूलाई चाहिँ उनीहरूले चाहिँ शिकार बनाउने मौका पायो पहिला त दस घन्टा आठ दस घन्टा स्कुलमै हुन्थ्यो
नानीहरू गार्जियन पनि काममै हुन्थ्यो त्यति बेला, उनीहरूकोमा त्यस्तो बेसी इन्टरनेट एक्सेस गर्ने चाहिँ टाइम हुँदैन, हार्डली 3-4 घन्टा हुन्थ्यो। अहिले चाहिँ मोर देन अब उनीहरूकोमा चाहिँ तपाईँको 16-17 घन्टा चाहिँ छ एक्स्ट्रा जहाँ चाहिँ उनीहरूले चाहिँ वाच गर्नु सक्छ, किनभने मान्छेहरू 16-17 घन्टा छ अनलाइन। अब चाहिँ के हुन्छ भने चाहिँ अब हुन्छ मान्छे चाहिँ अब अर्को यो पेन्डेमिकले गर्दाखेरि मान्छेको दिमाग एउटा स्टक नै भइसक्यो, अलिकति एउटा मेन्टली पनि है साइकोलोजिकली पनि अलिकति प्रेसर नै भइरहेको छ। त्यो प्रेसरमा चाहिँ हामीले देखेँ धेरै जग्गामा चाहिँ मान्छेहरूले चाहिँ त्यो प्रेसर नझेलेर है आफैलाई चाहिँ है लाइफ थ्रेटनिङ पनि गरिरहेको छ कतिजनाले सहनु नसकेर। तर अब नानीहरूमा देख्यो भने कतिजनाले चाहिँ के गरिरहेको छ भने अब उनलाई चाहिँ के परिरहेको छ, के तकलिफ छ भने चाहिँ हाम्रो चाहिँ एउटा ह्युमन उसमा चाहिँ धेरै चाहिँ प्रायः चाहिँ देखेँ फेसबुकहरूतिर चाहिँ हाम्रो टिनेजर्सहरू छ भने चाहिँ आफ्नो दुःख, अनि एडल्ट अनि महिलाहरूले आफ्नो दुःख चाहिँ उहाँले चाहिँ फेसबुकलाई चाहिँ सुनाउँदो रहेछ है। लाइक सिम्पली भने मैले धेरै देखेँ, दुई तिनवटा मेरो केस थियो, त्यो केस स्टडिजमा यस्तो के आयो भने एकजना बहिनी आई थिङ्क उसको केटा साथी थियो है, केटा साथीसँग अब सायद अब केही उनीहरूको मनमुटाउ भएर उनीहरू दुईजना अब छुट्दाखेरि चाहिँ अब बहिनीले लेखेको थियो टुडे आई एम फिलिङ ब्रोकन है। अब उसले त्यो लेखेको थियो कि फेसबुकमा त्यो फिचर्स पनि आउँछ नि अब फिलिङ वाट अब भन्दाखेरि चाहिँ उसले चाहिँ त्यसरी लेख्दाखेरि चाहिँ आई थिङ्क सी गट लट्स अफ कमेन्ट है। अब त्यो लट्स अफ कमेन्ट उसले पाउँदाखेरि उसलाई एउटा मनमा चाहिँ एउटा खुसी पनि लाग्यो कि मैले फोटो हाल्दाखेरि यति कमेन्ट आउँदैन, यति चाहिँ कमेन्ट आयो। अब त्यसमा पनि पर्टिकुलर तपाईँले पनि अब्जर्भ गर्नुभयो भने चाहिँ के पाउनुहुन्छ भने 3-4 जना मान्छेले चाहिँ कन्सटेन्टली अटेन्सन दिइरहेको हुन्छ, फलो गरिदिइरहेको हुन्छ, फलो गरेर उसलाई कन्सटेन्टली अटेन्सन दिन्छ, स्पेसल केयरहरू देखाउँछ। अब ह्युमन नेचर हो है, हामीलाई पनि कसैले स्पेसल केयर देखायो भने खुसी लाग्छ है, यो मान्छे कस्तो राम्रो छ हामीलाई केयर गरिरहेको छ। तर त्यो सिचुएसन त्यो परिस्थिति तपाईँको लागि चाहिँ एकदम डेन्जर हो, तपाईँलाई अब उसले डेन्जरपट्टि चाहिँ लाँदैछ किनभने तपाईँ अब अट्र्याक्ट हुँदैछ नि त त्यो मान्छेपट्टि चाहिँ। अब त्यहाँदेखि चाहिँ पर्सनल अहिलेसम्म कमेन्टमा हुँदै थियो, अब चाहिँ च्याट बक्समा इनबक्समा हुन्छ, अब इनबक्समा सुरु हुन्छ। अब किनभने त्यो मान अब यो ट्राफिकरहरू यो एब्युजरहरू भेरी स्मार्ट, उनीहरूले याद जब ऊ चाहिँ उसलाई यस्तो परिरहेको छ अब उसलाई चाहिँ कसरी चाहिँ फकाउनु पर्ने हो, कसरी चाहिँ उसलाई चाहिँ फसाउनु पर्ने हो दे नो। तर अब एउटा जुन एउटा इमोसनमा फसेको है नानी अनि जो पनि छ है उनीहरूलाई याद हुँदैन नि युजर्सलाई यो मान्छे फेक हो भनेर चाहिँ, उनीहरूले फेकको पर्सपेक्टिभले सोचेकै छैन नि त, यसले कस्तो राम्रो मलाई केयर गरिरहेको छ, हेर्नु त्यो साथी यस्तो मसँग 2 वर्ष बस्यो मलाई यस्तो यस्तो भन्यो, अब यो हेर्नु कस्तो राम्रो मान्छे छ भने त्यतापट्टि चाहिँ उनीहरू मुभ हुन्छ। अब एक समय यस्तो हुन्छ बेचारा गार्जियन पुलिस स्टेसन पुगिरहेको हुन्छ, सर हेर्नुहोस् न 2-3 दिनदेखि मेरो नानी नि भेटेको छैन कहाँ गयो गयो, जस्तो त्यो प्रकारले चाहिँ उनीहरूले चाहिँ ट्राफिकरहरूले चाहिँ किन के लाग्यो ट्राफिकरको जिरो इन्भेस्टमेन्ट हो, 4-5 दिन कन्सटेन्टली चाहिँ उसलाई अब अलिकति फोकस गर्यो मुभ आउट। धेरै अब अस्ति हाम्रो गोरुबथानमा पनि एउटा यस्तो इन्सिडेन्ट भयो, एकजना बहिनी चाहिँ अब मालदाको एकजना केटा है फेसबुकमै अब दोस्ती भयो, अब बहिनी चाहिँ लकडाउनमै हारायो, अब मार्च आई थिङ्क लास्ट अप्रिल फर्स्ट विकमा होला, फर्स्ट विकमै गयो, अल अफ सडन भन्छ अब हरायो भने होइन वरिपरि होला अब लकडाउनमा कहाँ जान्छ गाडी त चलेको छैन, अल अफ सडन चाहिँ अब ट्र्याक भयो मालदा, मालदा चाहिँ कसरी पुग्यो अब यत्रो टाढो चाहिँ बहिनी चाहिँ गाडी साडी केही पनि छैन। पछि चाहिँ मालदाबाट रिकभर हुँदाखेरि पछि चाल पायो, अब कोही टुक्रे गाडीमा है कहीँ अलग कहीँ हिँडेर पनि गयो, कति जग्गा चाहिँ उनीहरूले चाहिँ अब सानो जुन त्यो केटा पनि लिनु आयो त्यो मान्छेले चाहिँ सर्टेन जग्गासम्म है उसले पनि फेरि लिएर गयो। पछि चाहिँ चाल पाउँदाखेरि चाहिँ अब थ्याङ्क गड अब चाहिँ के भयो भने केटा अलरेडी म्यारिड भएकोले गर्दाखेरि उसको वाइफ घरमै थियो, अब वाइफलाई चाहिँ अब लायो होइन उसले चाहिँ सानो बहिनी लिएर आयो यो चाहिँ हुँदैन भने उसले चाहिँ बहिनीलाई लगेर चाहिँ पुलिस स्टेसनको अगाडि छोड्दै रहेछ, अनि ऊ चाहिँ त्यहाँबाट भागेर फर्केर आयो। त्यहाँदेखि चाहिँ थ्याङ्क गड अब त्यो पुलिसमा इन्फर्मेसन सर्कुलेट भइसकेको थियो, उसलाई रिकभर गरेर ल्यायो। त्यस्तो धेरैहरू घटनाहरू चाहिँ यो भइरहेको हुन्छ। तर यो चाहिँ हाम्रो के भन्छ नि हामी यो जुन तस्करहरूको जालमा यो प्रकारले फस्छौँ जब हामी आफैलाई एउटा पब्लिक डोमेनमा है एउटा सोसियल प्लेटफर्ममा आफ्नो व्यक्तिगत कुराहरू जब हामी सेयर गर्छौँ त्यति बेला चाहिँ मलाई लाग्छ कि आई थिङ्क इज हामी एकदमै डेन्जर बोर्डरपट्टि चाहिँ हामी जाँदैछौँ है, एउटा असुरक्षा चाहिँ अब हाम्रो हुनु चाहिँ अब सम्भावना हुनुसक्छ, हामीसँग नराम्रो घटना घट्नु सक्छ। ट्राफिकिङहरू अहिले चाहिँ प्रायः चाहिँ अब त्यसरी नै भइरहेको छ, अनलाइनबाट नै उनीहरूलाई चाहिँ सबै ट्र्याकहरू गरिरहेको छ। कतिवटा अहिले तपाईँले अनलाइन कस्तो भइरहेको छ भने चाहिँ अब ट्रान्जेक्सन्स है ट्रान्जेक्सन कस्तो भयो तपाईँ सपोज द्याट
धेरै तपाईले देख्नु भयो डेटिङ साइट सुरु पनि छ फेक है डेटिङ साइटहरु च्याटिङ साइटहरु है त्यसमा चाहिँ के हुन्छ भने अब च्याटिङ गर्दा गर्दा भन्छ इफ यु सेन्ड योर सेमी न्यूड पिक्चर्स वी विल गिव यू 1000 रुपीस अब हाम्रो यति फी चाहिँ 1000 भइहाल्छ एन्ड दे सेन्ड द सेमी न्यूड पिक्चर्स एन्ड दे विल गेट 1000 रुपीस खुसी आमा 1000 पायो भनेर नेक्स्ट दे विल अफर किनभने त्यो उनीहरूको ट्रिक्स हो नि त If you send 5, then we will give you the 8,000 rupees. 5 photo, yo angle, Then if you send your 1 minute nude video, we will give you the 10,000 rupees. But you, paisa ka likhi thiyo bhaye bhanchi ke huncha bhane low bardai jancha aba tesmachi they send and the time will come unhare te unharko video dekhauncha now mo yo video chai publish garchu otherwise ab timle chai mero bhaneko garnu parcha blackmailing shuru bhayo त्यहाँदेखि हराउँछ सो दिस काइन्ड अफ थिङ्स इज ह्यापनिङ भइरहेको छ त्यसो सो एकदमै हामीले अवेर हुनुपर्ने कुरा हो अब यसमा चाहिँ प्रायः चाहिँ अननाउन मान्छेहरूसँग अब त्यो च्याटिङहरू या नन मान्छे अब हामीले हाम्रो दायरा चाहिँ याद हुनुपर्ने सोसियल मिडियामा चाहिँ हामी कतिको के चाहिँ सेयरिङ चाहिँ गर्नुपर्छ के चाहिँ सेयरिङ चाहिँ गर्नु हुँदैन इट्स भेरी भनरेबल अब ट्राफिकिङ चाहिँ अब यो प्रकारले चाहिँ अनलाइन सबै भइरहेको छ दर्शकवृन्द अब हाम्रो सरले भन्नुभयो ट्राफिकिङ कसरी हुँदैछ अनलाइन र तपाईँहरूले चाहिँ यो फोन चाहिँ अघि पनि हामी भन्यौँ एकदमै राम्रोसँगले ह्यान्डल गर्नुहोस् तपाईँहरूले जस्तो अब घरको कतिवटा प्रब्लम हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूमा होइन हस्बेन्ड वाइफमा त्यस्तो कुरोहरूलाई चाहिँ फेसबुकको त्यो वर्ल्डमा हालेर इमोसनली तपाईँहरूले कसैबाट सजेसन राम्रो पाउँछु कि भनेर हाल्नुहुन्छ तर त्यो चाहिँ तपाईँहरू आफै बिस्तारी बिस्तारी डेन्जर जोनमा जानुहुँदैछ र सरले अघि नै भन्नुभयो ट्राफिक हुनुको लागि पनि आफ्नो इमोसनल इमोसन्सहरूलाई चाहिँ तपाईँले जब फोनमा चाहिँ फेसबुक थ्रु तपाईँहरूले जब सेयर गर्नुहुन्छ तब चाहिँ तपाईँहरू जन्जालमा फस्नुहुन्छ यसै कारण चाहिँ आफ्नो इमोसनलाई चाहिँ फेसबुकमा चाहिँ सेयर नगरेर बरु आफ्नो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ जति पनि हाम्रो अहिले दिदीबहिनीहरू स्पेसली म आफै पनि फेसबुक हेरेर देख्छु है कतिले आफ्नो इमोसनल कुरोहरू हालेको हुन्छ घरको पर्सनल झगडाहरूको कुराहरू हालेको हुन्छ त्यसलाई चाहिँ स्टप गर्नुहोस् एकदमै जरुरी छ किनभने यो ट्राफिकर्सहरू एकदमै चलाक हुन्छ चतुर हुन्छ भन्नुभएको छ सरले उनीहरूले तपाईँहरूलाई यसरी कमेन्ट गर्दा गर्दा बिस्तारै बिस्तारै तपाईँहरू फस्नु सक्नुहुन्छ र अब यति भन्दै एउटा सानो ब्रेक लिन चाहन्छ ब्रेकपछि फेरि तपाईँहरू समक्ष हामी उपस्थित हुने नै छौँ ब्रेकपछि तपाईँहरूलाई भेट्ने नै छौँ थ्याङ्क यू दर्शकवृन्द चाहिँ छोटो ब्रेकपछि फेरि हामी उपस्थित भएका छौँ हाम्रो सर तेज कुमार थापाज्यूसँग सरलाई अब एउटा अझै प्रश्न छ सर प्रश्न त थुप्रै छ सर गरेर गरि नसक्नु है र पनि समयलाई मध्ये नजर राख्दै यो जुन चाहिँ छ यो ट्राफिकिङहरू भइरहेछ अहिले होइन कोभिडको टाइममा यसमा चाहिँ यो पोस्ट कोभिडको यो ट्राफिकिङमा चाहिँ अझै वृद्धि हुन्छ या हुँदैन त्यसबारेमा अलिक तपाईँले बताइनुहोस् न एकदमै तपाईँले प्रश्न चाहिँ एकदमै सिरियस प्रश्न सोध्नुभयो है अभियसली वृद्धि हुने चान्सेस छ अनसेफ माइग्रेसन जसलाई है हामी भन्छौँ अनसेफ माइग्रेसन हुने चान्सेस छ किनभने मलाई सुरुमै हाम्रो चाहिँ भने यो कोभिडले आर्थिक धेरै इफेक्ट पारेको छ है हाम्रो मान्छेहरूलाई है सो अब यसमा चाहिँ कतिजना अब हामीले देखे पनि है जुन हाम्रो यहाँको मान्छेहरू चाहिँ बाहिर काम गर्नु जानुभएको थियो उहाँ फर्केर पनि आउनुभयो कति धेरैजना है अब अभियसली हो अब जब यो सिचुएसन नर्मल हुन्छ जब जुन ट्रान्सपोर्टेसन जेनरलाइज हुन्छ ट्रेनहरू चल्नु थाल्छ है लोकल ट्रान्सपोर्टेसनहरू सबै चल्नु थाल्छ त अभियसली यो मान्छेहरू चाहिँ फर्केर जानुहुन्छ तर उहाँ साथै साथै चाहिँ अरू मान्छेहरू पनि अभियसली जुन चारजना मान्छे आयो भने आठजना मान्छे जान्छै जान्छ ओभियसली डबल हुने चाहिँ चान्सेस छ यसमा किनभने कामको खाँचो छ कति जग्गाको कामहरू छुटिसकेको छ कतिजना कामको तलासमा पनि जान्छ होला कति जग्गा लाग्छ होला यहाँ त्यस्तो यहाँको कमाइले सायद म मेरो लिएको ऋणहरू तुर्नु सक्दिनँ या म मेरो नानीहरूको राम्रो एडुकेसनको लागि चाहिँ म सायद फाइनेन्सियल सपोर्टहरू जम्मा गर्नु सक्दैन होला सो आई हेभ टु मुभ आउट कतिजना यो देशदेखि बाहिर जानुहुन्छ होला बाहिर देश जानुहुन्छ होला कतिजना दिल्ली बम्बे अरू जग्गा जानुहुन्छ होला सो अभियसली अनसेफ माइग्रेसन चाहिँ इन्क्रिज हुने चाहिँ चान्सेस बेसी छ त्यसमा चाहिँ अब गलत तरिका त्यही चान्सेस हो नि त अब ट्राफिकिङ त्यो अब अनसेफ माइग्रेसन इट मिन्स चाहिँ त्यो ट्राफिकिङको कुनै ट्र्यापमा चाहिँ बेसी फस्ने चाहिँ चान्सेसहरू हुन्छ प्रायः चाहिँ तपाईँको अब पहिला पनि हामीले सुनेको पनि थियो है
यो फेक फेक पासपोर्टहरू बनाएर है बाहिर देशहरू लाने धेरै केसेसहरू अनुज्ञालयले ह्यान्डल गरेको पनि छ, दुबई इराकहरू त्यस्तोबाट चाहिँ लिएर आएको छ सबै यो फेक इम्प्लोइमेन्टहरू दिने अफिसर। अब त्यति बेला चाहिँ अब मान्छेहरूले चाहिँ किनभने परिरहेको छ, मलाई समस्यामा छु, जब छैन मेरो, म जब चाहिरहेको छ, फाइनेन्सियलले चाहिँ मलाई टोटली ब्लक गरिसकेको छ, इफ समवन मलाई अफर गर्दैछ भने चाहिँ तिम्रो लागि एउटा जब छ भने चाहिँ अभियसली आई विल गो नि त, म यही सोच्नु सक्दैन नि ला यो राम्रो हो कि होइन, सेफ हो कि होइन, कसैले पनि सोच्दैन नि त, त्यो माइन्डमै आउँदैन। तर यो सम्भावना बेसी चान्सेस छ यो प्रकारको घटनाहरू चाहिँ हुनसक्छ। अब त्यो चाहिँ हाम्रो हो, हामीले चाहिँ जोगिनु पऱ्यो, किनभने अब हामी मार्केटमा कुनै एउटा सामान किन्दाखेरि पनि है सानो 100 रुपियाँको पनि सामान किन्दाखेरि चाहिँ सोच्छु नि त यसको ग्यारेन्टी कति छ, कति चल्छ, कति वारेन्टी छ। त अब यो एउटा ह्युमन हो, हामी जाँदैछौँ भने मैले स्यालेरी कति पाउँछु, काम के छ, होइन कति छुट्टी पाउँछु, त्यो चिज अब सोध्ने राइट हो नि त। यो अहिले जब हामी हाम्रो प्लेसमा छौँ भने हाम्रो राइट छ, वन्स हामी मुभ आउट भयो भने त्यहाँ अलिकति डिफिकल्टिजहरू सामना गर्न सकिन्छ। भनेपछि सर यो जुन चाहिँ अब यो वृद्धि हुने अवस्था छ है, र अब यो कुरा सँगसँगै हामी ट्राफिकिङमा त जोडिरहेका छौँ है, अहिले सर यो प्रेजेन्ट यो ट्राफिकिङहरूको इन्सिडेन्टहरू छ भइरहेको होला, एक दुईवटा इन्सिडेन्ट तपाईँले बताउनुहोस्। एउटा इन्सिडेन्ट मैले अघि भने है, एउटा इन्सिडेन्ट अहिले लेटेस्ट भएको छ है, लेटेस्ट हाम्रो सिक्किमकै हाम्रो दुईजना नानीहरू है, यो लकडाउनको टाइममै है 15 अगस्तको दिनै उहाँहरू चाहिँ मिसिङ भयो अब है, अल अफ सडन चाहिँ अब पछि चाहिँ चाल पायो है कि उहाँ चाहिँ अम्बालामा ट्रेस भयो। अब यो चाहिँ अब कसरी चाहिँ लो लकडाउन न ट्रेन चलेको छैन है, फ्लाइट्सहरू पनि डाइरेक्ट अम्बालाको त्यस्तो केही फ्लाइट्स पनि छैन, फेरि सानो उमेरको नानीहरू कसरी चाहिँ पुग्यो, अब पैसा रुपियाँ पनि अब थिएन, त्यो पनि ठुलो प्रश्न छ। फेरि अब सिक्किम जस्तो एउटा स्ट्रिक्ट एरिया जहाँ चाहिँ अब है उनीहरूको चेकपोस्टहरू छ है, कसरी चाहिँ उनीहरू गयो भने चाहिँ अब एउटा ठुलो प्रश्न आयो। अब त्यसमा छ भने अब कसरी चाहिँ फेरि कन्ट्याक्ट अम्बाला चाहिँ कसरी चाहिँ ल्यान्ड भयो भन्दाखेरि चाहिँ पछि चाहिँ अब रिकभर भयो, हुनु त अब एक दुई दिन भयो नानीहरू रिकभर भएर पनि आयो थ्याङ्क गोड है, सबै डिपार्टमेन्टहरूले सहयोग गरे, सिक्किम पुलिसले पनि एकदमै ठुलो भूमिका निभायो, उहाँले धेरै अब समस्या फेस गर्नुभयो किनभने सायद अब यहाँ लकडाउन छ अरू जग्गा लकडाउन खुल्ला छ, यहाँ लकडाउन खुल्ला छ अरू जग्गा लकडाउन छ, सो त्यो परिस्थितिमा उहाँहरू चाहिँ विषम परिस्थितिमा पुगेर पनि है आफ्नो हाम्रो चेलीहरूलाई चाहिँ फर्काएर लिएर आए। तर अब जानु चाहिँ अब वेरी हेर्नुहोस् न तपाईँहरू, सानो उमेरको नानीहरू है अब कसरी चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ चिनाजाना भयो, अब यो सबै चिनाजाना हुने कारणले के हो, प्लेटफर्म नै यो अनलाइन हो, दोस्ती भयो है, राम्रो राम्रो अफर दियो है, तिमी मोडल हुने लायकको छौ है, तिम्रो त एकदमै यो राम्रो छ, तिमी राम्रो जब पनि पाउन सक्छ, राम्रो स्यालेरी पाउँछ है, या अब कतिजनालाई चाहिँ अब यसो पनि फकाएको छ, अब त्यो लभ को अब ट्राइङ्गल घुमाउँछ है, बिहा गर्छु भनेर है, अब त्यो प्रकारले चाहिँ उनीहरूले चाहिँ पुरा प्रलोभन है प्रलोभन देखाएर चाहिँ लगेको रहेछ। अन्त फेरि पनि थ्याङ्क गड है त्यो नानीहरू चाहिँ सेफ भयो अब यो लकडाउनमा भए पनि है, तर यो प्रकारले चाहिँ अहिले सबैलाई चाहिँ ट्र्याप गरिरहेको छ है, त्यसबाट चाहिँ अब अलिकति हामीले चाहिँ सोच्नुपर्ने कि यो लकडाउनमा पनि है मान्छे जहाँ हिँड्नु नपाउने त्यो जग्गामा चाहिँ एउटा ट्राफिकिङ भइरहेछ, ट्राफिकिङको लागि लकडाउनै छैन, आम पब्लिकको लागि चाहिँ लकडाउन छ तर ट्राफिकिङको लागि लकडाउन छैन, ट्राफिकिङ त अनलक हो खुल्ला भयो, त्यो चाहिँ अब एउटा यो प्रकारको केसेसहरू भइरहेको छ। नट ओन्ली यो धेरै केसेसहरू एउटा राजस्थान पुगेछ बहिनी है, बिहा अनलाइन चेटिङहरू भयो, चेटिङ भएर चाहिँ केटा जसरी भए पनि 3-4 जना किन त्यो चाहिँ अब उनीहरूको त ऱ्याकेटै हुन्छ नि ठुलो देखि, उनीहरू चाहिँ गाडी लिएर आयो, गाडीमा हालेर बाहिर रोड उनीहरू चाहिँ तपाईँको राजस्थान लिएर गयो, अनि पछि चाहिँ अब त्यो बहिनी यस्तो ट्राफिक फस्यो त्यो चाहिँ अब उसलाई निकाल्नु नै पुरा साह्रो परिरहेको छ। अहिले फेरि फाइनली चाहिँ अब ऊ ट्रेस भयो, प्रोसेसमा छ, अनि अस्ति भर्खर सुने है रेस्क्यु भइसकेको छ, हुमै छ, सो त्यस्तो इन्सिडेन्टहरू धेरै, अब यो त रिपोर्टिङ इन्सिडेन्ट हो, कतिजना अनरिपोर्टेड पनि होला जुन चाहिँ अब हाम्रो अगाडि आउनु सकेको छैन अब हो, सो कतिजना अब गार्जेनहरूलाई अब यस्तो परिस्थितिमा चाहिँ के गर्नु, कसलाई रिपोर्ट गर्नुपर्छ, फेरि अर्को चाहिँ अब एउटा कस्तो छ भने पुराना जमानाको है मान्छेहरूलाई अलिकति लाग्छ कसरी चाहिँ पुलिसलाई भन्नु लाज हुन्छ भने चाहिँ अब त्यो के हो, त्यो चाहिँ अब अलिकति एउटा छ साइकोलोजिकली, सो त्यस्तो इन्सिडेन्ट्सहरू अनलाइनको थ्रुबाट भइरहेको छ जुन चाहिँ अब एकदम गम्भीर विषय हो। आई थिङ्क यसमा चाहिँ अब हामीले सबजनाले चाहिँ सोच्नुपर्ने विषय हो, हुनु त अब कतिजनाले वास्तै गर्दैन अनलाइन यस्तै भइरहेको छ, तर इट्स भेरी सिरियस इस्यु हो, हाम्रो नानीहरू चाहिँ अनलाइनबाट चाहिँ उनीहरूलाई फाइदा जहाँ हुँदैछ भने उनीहरूलाई नोक्सानको चान्सेस पनि धेरै छ।
दर्शकवृन्द, यसरी ट्राफिकिङहरू हुँदैछ भनेर सरले धेरैवटा हामीलाई अहिले केसेस बताउनु भयो है। र हामी चाहिँ अब इन फ्युचर चाहिँ ट्राफिक पनि नहौँ है, अरूलाई पनि हुनु नदिउँ। र अब यही सन्दर्भमा हामीले सरलाई ट्राफिकिङलाई लिएर नै एक दुईवटा टिप्सहरू सोध्नेछौँ। सर, अब एक दुईवटा यस्तो टिप्स दिनुहोस् जसमा कि हाम्रो यो अहिले यो फोन चलाउने दिदीबहिनी दाजुभाइहरू जति पनि छ उनीहरूले सुनेर चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सकोस्। उसको लागि चाहिँ म एकदमै तपाईँलाई जरुरी छ किनभने मलाई लाग्छ यो चाहिँ मैले पनि धेरै सोचेँ सायद अब यो प्रकारको अवेरनेसहरू है पब्लिकहरूसम्म चाहिँ पुग्नुपर्ने। सो आज जतिजना डिटिभीहरू डिटिभी हेरिरहनु भएको छ दर्शकहरूलाई चाहिँ मेरो चाहिँ अब स्पेसली अनलाइन सेफ्टीको विषयमा चाहिँ अब सेफ्टी टिप्सहरू के छ भने चाहिँ अब तपाईँले फेसबुक चलाउनु हुँदैछ भने चाहिँ तपाईँले याद हुनुपर्ने अहिले फेसबुकमा रिसेन्टली है दुई तिनवटा नयाँ सेफ्टी फिचर्सहरू एड भएको छ। एउटा सेफ्टी फिचर्सहरू तपाईँले अहिले देख्नुहुँदैछ भने चाहिँ के आउँदैछ भने प्रोफाइल लक। तपाईँले आफ्नो प्रोफाइल लक गर्नु सक्नुहुन्छ है। अब प्रोफाइल लकमा चाहिँ के हुन्छ भने इफ तपाईँले आफ्नो प्रोफाइललाई लक गर्नुभयो भने तपाईँको प्रोफाइल कसैले चाहिँ डिटेल्स चाहिँ उसले हेर्नु सक्दैन, को को फ्रेन्ड छ, के फोटोज छ, एन्ड तपाईँको प्रोफाइल पिक्चर्सलाई चाहिँ उसले चाहिँ के गर्नु सक्दैन भने डाउनलोड गर्नु सक्दैन। जे पिक्चर्स चाहिँ तपाईँको देखिन्छ लक भइसकेपछि, तर अरू डिटेल्सहरू तपाईँको हेर्नु सक्दैन, तपाईँको फ्रेन्ड लिस्ट हेर्नु सक्दैन, म्युचुअल फ्रेन्ड चाहिँ देख्छ तर उसले चाहिँ खोल्नु सक्दैन, सानो सानो इमेजेसहरू जस्तो देख्छ, त्यो छ प्रोफाइल लक। अर्को छ तपाईँको पिक्चर गार्ड। पिक्चर गार्ड पहिला पनि थियो है। पिक्चर गार्डमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले देख्नु तपाईँले पिक्चर्स प्रोफाइल पिक्चर गार्ड जुन छ तपाईँको त्यो चाहिँ तपाईँले अन राख्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर चाहिँ उसले डाउनलोड गर्नु सक्दैन, इभन इन स्क्रिनसट पनि खिच्नु सक्दैन, त्यो चाहिँ तपाईँले एक्टिभेट गर्नु पऱ्यो। एन्ड सेकेन्ड चाहिँ तपाईँको टु फ्याक्टर भेरिफिकेसन चाहिँ तपाईँले बुझ्नु एकदमै जरुरी छ। जुन चाहिँ तपाईँको सेटिङमा है तपाईँले सिक्युरिटी एन्ड लगइनमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँले भेट्नुहुन्छ, त्यो चाहिँ तपाईँले गर्नु एकदमै जरुरी छ। त्यो चाहिँ किन जरुरी छ भने चाहिँ सपोज चाहिँ तपाईँको किनभने अहिले सबै एप्लिकेसनमा हुन्छ है, फेसबुकहरू पनि एप्लिकेसनमा चाहिँ हामीले चाहिँ के हुन्छ प्रायः चाहिँ लगआउटहरू चाहिँ गर्दैन नि त, लगइनै हुन्छ है, डेटा अन गरे हेऱ्यो कन्टिन्यू। अब त्यो इफ तपाईँको इनकेस तपाईँको मोबाइल हरायो ए कसैले भेटायो अब कसैले ह्याक गरेर चलायो भने तपाईँको फेसबुक उसले एक्सेस गर्न सक्छ नि तपाईँ। सो त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ टु फ्याक्टर भेरिफिकेसनमा चाहिँ तपाईँले आफ्नो त्यो एक्टिभेट गरे उसमा चाहिँ के गर्नु चाहिँ तपाईँले आफ्नो फोन नम्बर हाल्नु पऱ्यो, आफ्नो इमेल आइडी हाल्नु पऱ्यो है। त्यहाँदेखि चाहिँ एक्टिभेट उसलाई गर्दाखेरि चाहिँ तपाईँको ओटिपी आउँछ, त्यो ओटिपी हालेर चाहिँ एक्टिभेट हुन्छ। अब इनकेस तपाईँको हालेर कसैले जबरजस्ती उसलाई एक्सेस गर्नु कोसिस गर्यो भने चाहिँ तपाईँको नम्बरमा ओटिपी आउँछ, त्यो मान्छेले त्यो ओटिपी हाल्नै पऱ्यो नभए। अब इन बिट्विन तपाईँले हरायो भने चाहिँ तपाईँले अभियसली अर्को सिम एप्लाई गर्नुहुन्छ, सिम तपाईँले पाउनुहुन्छ, एकाध दिनको भित्रमै नयाँ सिम पाउनुहुन्छ। अब एक दिनमा त कसैले त्यसरी क्र्याक गर्नु चाहिँ साह्रो नै पर्छ अब उसले है, उसले पनि डरले पनि गर्दैन, सायद ट्र्याक गर्छ कि भन्ने पनि हुन्छ अब। सो त्यो कुरा चाहिँ अब तपाईँले याद गर्नु पऱ्यो। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ फेसबुक प्रोफाइल चाहिँ है, तपाईँले फेसबुक एकाउन्ट बनाउँदाखेरि चाहिँ फेसबुक एकाउन्ट कहिले पनि मोबाइल नम्बरले चाहिँ बनाउनु हुँदैन, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट, किनभने मोबाइल नम्बरबाट बनाएको फेसबुक चाहिँ छिटो ह्याक गर्ने चान्सेस चाहिँ हुन्छ, 90% चान्सेस हुन्छ इजिली ह्याक हुन्छ। नेक्स्ट कुरा चाहिँ पर्सनल डिटेल्स चाहिँ तपाईँले जुन हामी आफ्नो प्रोफाइल बनाउँदाखेरि चाहिँ लेख्छौँ नि है, नाम तपाईँले आफ्नो ओरिजिनल नाम लेखेको हुन्छ, डेट अफ बर्थ लेखेको हुन्छ, इमेल आइडी तपाईँले हाल्नु भएको हुन्छ है, अनि तपाईँले डेट अफ बर्थहरू सबै हालेको हुन्छ, कुन चाहिँ स्कुल पढ्नेहरू छ, कलेज पढ्नेहरू छ, कलेजको नाम स्कुलको नाम धरिहाल्नुहुन्छ, तपाईँले एड्रेस कहाँ बस्नुहुँदैछ, लिभ इन दार्जिलिङ, सबै इन्फर्मेसन्सहरू तपाईँले हालेको हुन्छ, त्यो इन्फर्मेसन एनीबडी कसैले पनि एक्सेस गर्न सक्छ है। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने कि मेरो प्रोफाइल चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ म कसलाई चाहिँ देखाउनु पर्ने। अब त्यो प्रोफाइलमा पनि छ तपाईँको प्रोफाइल कुन टाइपको छ, इफ तपाईँले आफ्नो प्रोफाइललाई पब्लिक गर्नुभएको छ भने एनीबडी कसैले पनि हेर्नु सक्छ, त्यसले गर्दा तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ के गर्नु पऱ्यो सेटिङमा चाहिँ फ्रेन्ड्स बनाउनु पऱ्यो, फ्रेन्ड्स मेरो जति फ्रेन्ड्स लिस्टमा छ उसले मात्रै मेरो प्रोफाइल हेर्नु सकोस् भनेर चाहिँ बनाउनु पऱ्यो। अनि आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ फेसबुकमा चाहिँ नलेख्नुहोस्, आफ्नो डेट अफ बर्थ सब हाइड गरेर राख्नुहोस्, ओन्ली मे गरेर राख्नुहोस्। तपाईँको साथीहरू छ, तपाईँको चिनाजाना छ, तपाईँको अनुहार देखेर तपाईँसँग तपाईँले एड गरिहाल्छ नि है, त्यसले गर्दाखेरि तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन्सहरू चाहिँ फेसबुकमा चाहिँ एकदमै चाहिँ तपाईँले हाल्नु भएन। अर्को चाहिँ तपाईँले आफ्नो पर्सनल फिलिङ्सहरू कहिले पनि अनलाइन तिर चाहिँ सेयर चाहिँ गर्नु हुँदैन। यो चाहिँ मेनली चाहिँ तपाईँको उसको फेसबुकमा चाहिँ यो फिचर्सहरू छ जुन चाहिँ तपाईँले सेफ्टी टिप्समा चाहिँ याद गर्नुपर्ने कि यो सबै कुराहरू चाहिँ हामीले हाम्रो फेसबुकमा चाहिँ एक्टिभ गरेर चाहिँ राख्नुपर्ने।
अनि व्हाट्सएपमा पनि देख्नुभयो भने व्हाट्सएपमा पनि टू वेज टू फ्याक्टर भेरिफिकेसन सुरु छ. तपाईँले है व्हाट्सएपमा साइडमा तिनवटा डट देख्नुहुँदैछ, त्यो तिनवटा डटमा तपाईँ जानुभयो भने त्यहाँ पनि तपाईँले सेटिङमा गएर चाहिँ है आफ्नो उसमा चाहिँ टू वेज टू फ्याक्टर भेरिफिकेसनमा चाहिँ तपाईँले ओटिपी नम्बर सरी आफ्नो फोन नम्बर अनि आफ्नो इमेल आइडीहरू चाहिँ हाल्नु एकदमै जरुरी छ. अब कतिपय उसमा हुन्छ जुन तपाईँको अटो फोटो डाउनलोडहरू हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ अफ गरेर राख्नुपर्छ. किनभने के भने सम्बन्ध कसैले तपाईँ नराम्रो भिडियो नराम्रो फोटो अटोमेटिकली तपाईँको उसमा चाहिँ डाउनलोड हुने चाहिँ चान्सेस हुन्छ, या कुनै अब इमेजमा उसले केही भाइरसहरू है केही यस्तो पठाएको छ भने है त्यो चाहिँ अब तपाईँको मोबाइलमा चाहिँ इन्स्टल हुनसक्छ अटोमेटिक चाहिँ, किनभने डेटा अन हुन्छ अहिले है. किनभने कतिवटा यस्तो कम्पनी छ अहिले डेटा चाहिँ एकदम दिइरहेको छ, कम्ती पैसामा धेरै डेटा चाहिँ रातभरि अन छ भने पनि डेटा सक्दैन, त्यसले गर्दा प्रायः चाहिँ डेटा कसैले पनि अफ गर्दैन. अब डेटा अन छ भने तपाईँको व्हाट्सएपमा चाहिँ त्यो फिचर्स तपाईँले अटो डाउनलोड हुने फिचर्स अन गरेर राख्नु भएको छ भने सब अटोमेटिक डाउनलोड हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ अफ गरेर राख्नु पऱ्यो. अर्को चाहिँ फोन चलाउँदाखेरि स्पेसली रातिहरू चाहिँ तपाईँले चलाउनु हुँदैछ भने चलाउनुहोस् है, मजा एउटा डिसेन्ट जग्गामा बसेर है, अनि सुत्दाखेरि चाहिँ फोन चाहिँ कहिले पनि ओछ्यानमा लिएर नसुत्नुहोस्. उसलाई चाहिँ राति चाहिँ तपाईँले साइडमा कहीँ टेबलहरूतिर राखिदिनुहोस् है, अनि उसको उसलाई चाहिँ घोप्टो पारेर राख्नुभयो भने चाहिँ तपाईँले राम्रो उल्टा पारेर, ताकि जुन फ्रन्ट क्यामेरा छ त्यो चाहिँ हाइड हुनसक्छ एनिबडी उसले चाहिँ प्रायः चाहिँ फ्रन्ट क्यामेरै ह्याक गर्छ, किनभने चलाउँदाखेरि चाहिँ फेस फ्रन्ट क्यामेराले नै रेकर्ड गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले चाहिँ घोप्टो पारेर राखिदिनु भयो भने आई थिङ्क इज केही अब उसले चाहिँ रेकर्ड चाहिँ गर्नु सक्दैन. सो यो चाहिँ मेरो तर्फबाट मेनली सेफ्टी टिप्सहरू छ जसले चाहिँ यो अनलाइन तपाईँको सोसियल मिडियाजहरू युज गर्नुहुन्छ उहाँले. अनि गार्जेनको लागि पनि छ, इफ है तपाईँले नानीहरूलाई चाहिँ ग्याजेटहरू दिनुभएको छ मोबाइल्सहरू दिनुभएको छ भने नानीहरू अनलाइन चलाउँदैछ भने चाहिँ तपाईँले चाहिँ मोनिटर गर्नु पऱ्यो नानीले चाहिँ के चलाउँदैछ है, कतिको चाहिँ उसले स्टडी गर्दैछ. अनि स्टडी गर्दाखेरि चाहिँ मेरो चाहिँ यो छ अब घरको कोही एकजना गार्जेन या घरमा ठुलोहरू कोही छ भने नानीसँग चाहिँ स्टडी टाइममा चाहिँ बसिदिनु पऱ्यो है, ताकि चाहिँ नानीले चाहिँ त्यो मिसयुज नगरोस् है. अब त्यो पनि याद हुन्छ भाइ, टिचरहरूले नबुझेको कुरा पनि गार्जेनले पनि सम्झाउनु सक्छ कतिवटा कुरा उसमा चाहिँ, त्यो चाहिँ एउटा पोजिटिभ छ. बस्यो भने चाहिँ नानीले पनि अलिकति हुन्छ बाबा आमा दादा दिदीहरू बसिरहेको छ भने चाहिँ स्ट्रिक्टली चाहिँ फलो गर्छ, समटाइम्स हुन्छ अन गरिरहेको हुन्छ अरू कहीँ मस्ती गरिरहेको हुन्छ. सो त्यो कुरा चाहिँ हामीले एकदमै याद गर्ने कुरा हो. गार्जेनलाई मोबाइल दिएर मात्रै सोल्युसन तपाईँको भएन है, सोल्युसन त्यो हो कि तपाईँ पनि बस्नु पऱ्यो. अर्को हुन्छ तपाईँको नानीहरू सोसियल मिडिया चलाउँदैछ भने चाहिँ नानीलाई चाहिँ अब तपाईँले मोनिटर गर्नु छ, मैले याद गर्नु छ है मेरो नानीहरूले चाहिँ कुन प्रकारको मान्छेले कस्तो प्रकारको कमेन्टहरू मेरो नानीहरूले चाहिँ गरिरहेको छ है. सो त्यो कुरालाई चाहिँ तपाईँले पनि त सिक्नु पऱ्यो अब है. सो गार्जेनले पनि यो अहिलेको जुन टेक्नोलोजी छ सिक्नु एकदमै आवश्यक छ, उहाँले पनि अब सोसियल मिडियाहरू चाहिँ चलाउनु चाहिँ अब सिक्नु नै पऱ्यो. थ्याङ्क यू सर, सरले एकदमै राम्रो टिप्सहरू दिनुभयो, जुन टिप्स अब मलाई पनि कतिवटा थाहा थिएन है. र अब जसरी फोनहरू घोप्टो बनाएर राख्नुपर्ने है, अब हाम्रो टिनेजर नानीहरूले पनि अब बुझ्नुहोस् कि जति तपाईँहरू गेमहरू खेल्नुहुन्छ फोन छेउमा नराखेर घोप्टो बनाएर राख्नुहोस्, किनभने यो राम्रो टिप्स हो र सबैले जान्नुपर्ने कुरो हो. अब अभिभावकहरूले झन् जान्नुपर्ने कुरो हो. जब सरले भन्नुहुन्छ अनलाइन क्लास हुँदाखेरि दया गरेर अभिभावकहरू चाहिँ नानीहरूको छेउमा बसेर चाहिँ क्लास गरिदिने, किनभने कति टिचरहरूले भनेको नानीहरूले बुझेन भने अभिभावकहरूको थ्रुबाट नानीहरूले सजिलोसँगले बुझ्नुमा सजिलो हुन्छ, जान्नुमा सजिलो हुन्छ. त्यसै कारण प्रायः अभिभावकहरू सबैजना पढेकै हुन्छ, अहिले त कोही नपढेको हुँदैन. र तपाईँहरूले आफ्नो नानीहरूलाई फोन दियो भन्दामै त्यसै नछोडिदिने, उनीहरूसँग दुई तिन घन्टा हो अनलाइन क्लासमा चाहिँ तपाईँहरू सँगै बसेर नै उनीहरूको क्लासमा उनीहरूलाई सहयोग गरिदिने हामी पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ. तब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ है. र सरलाई जानुभन्दा अगाडि एउटा उयो भन्न के भन्नु चाहन्छु भने, सर अब जस्तै अब दार्जिलिङमै अब अरू त नल्याउँ, अब दार्जिलिङ सानो जग्गा छ, दार्जिलिङमै हुनु त अब अहिलेसम्म सुनेको छैन कि ट्राफिकिङ भयो अब्युज भयो हुँदै होला, जो चाहिँ हिडन छ थाहा पाएको छैन है. यदि कति बाउआमालाई कहाँ जाउँ कसरी कसरी सम्पर्क गरौँ, मेरो छोरी हराएको छ या छोरा हराएको छ है, या मेरो नानी अब्युज भइरहेछ, अब यस्तो कुरा कोसँग सेयर गरौँ र कहाँ जाउँ भएर कतिलाई मनमा परिरहेको होला, कतिलाई थाहै पनि छैन कहाँ गएर हेल्प माग्ने है. अनि उनीहरूको लागि चाहिँ के छ नम्बर, हेल्पलाइन नम्बर, कहाँ गएर उनीहरूले सम्पर्क गर्ने, कुन अफिसमा गएर मान्छे भेट्ने, यसको बारेमा अलिकति जानकारी दिनुभयो भने. यो चाहिँ एकदमै अति नै अब इफ कुनै तपाईँलाई लाग्छ है, जसरी पहिला इफ कुनै नानीहरू हरायो भने
सो सर्वप्रथम त तपाईले आफ्नो लोकल पुलिस स्टेशनमा यसको विषयमा चाहिँ जानकारी गराउनै पर्छ है किनभने अब फर्दर जुन अब नानीहरू हराएको छ भने है फर्दर अब इफ मिसिङ तपाईले पुलिस स्टेसनमा रजिस्टर गराउनु भयो भने उहाँले चाहिँ अब उसलाई इन्भेस्टिगेट गर्छ है उसलाई चाहिँ अब ट्रेस गर्नु चाहिँ अब कोसिस गर्छ है साथैसाथै त तपाईँले जुन तपाईँलाई लाग्छ अब डाइरेक्ट पुलिस स्टेसन जानु तपाईँलाई अप्ठ्यारो भइरहेको छ या कहिले तपाईँ जानु भएको छैन है सो तपाईँले लोकल जुन एनजिओजहरू छ उनीहरूको हेल्प लिनु सक्नुहुन्छ है अनि हाम्रो हाम्रो अफिस पनि यहाँ दार्जिलिङमा छ अनुगाले लोरेटो कन्भेन्ट रोडपट्टि है अनुगालेको अफिस अनुगालेको पनि हेल्पलाइन नम्बर छ म तपाईँलाई चाहिँ सेयर गर्नु गरिदिनु सक्छु है जुन चाहिँ हेल्पलाइन नम्बर छ तपाईँले 9832849695 यो अनुगालेको चाइल्ड राइट्स प्रोटेक्सन डेस्कको नम्बर हो जसले चाहिँ हामी नानीहरूको निम्ति हेल्पलाइन नम्बर हो यो यसमा पनि तपाईँले कल गरेर तपाईँको समस्याहरू बताउनु सक्नुहुन्छ स्पेसली नानीहरूको मामलामा अर्को चाहिँ एउटा नेसनल चाइल्ड हेल्पलाइन नम्बर पनि छ 1098 जुन चाहिँ टोल फ्री नम्बर हो है तपाईँले उसमा कल गर्दाखेरि पैसा लाग्दैन अनि यो चाहिँ तपाईँको नेसनल लेभलको हो इमर्जेन्सी सिचुएसनमा चाहिँ नानीहरूलाई चाहिँ सहायता पुर्याउने त्यो नम्बर पनि तपाईँले एक्सेस गर्नु सक्नुहुन्छ अनि अर्को इफ तपाईँले लाई लाग्छ यो मामला चाहिँ अनलाइनबाट चाहिँ एब्युज भएको छ या अनलाइनबाट कुनै यसो इन्सिडेन्टहरू भएको छ भने चाहिँ अनलाइनको लागि या तपाईँले साइबर बुलिङ या एब्युजहरू भइरहेको छ कसैले चाहिँ तपाईँलाई नराम्रो पिक्चर्स पठाइरहेको छ मेसेजेसहरू पठाइरहेको छ फेसबुक नराम्रो कमेन्टहरू गरिरहेको छ इन्स्टाग्राममा जुनै पनि सोसल प्लेटफर्ममा तपाईँलाई लाग्छ कि यो अनलाइनको इस्यु हो भने चाहिँ तपाईँले चाहिँ तपाईँको डिस्ट्रिक्टमा हरेक डिस्ट्रिक्टमा साइबर सेल एउटा युनिट हुन्छ दार्जिलिङमा पनि हाम्रो साइबर सेल छ साइबर सेलमा पनि तपाईँले गएर चाहिँ रिपोर्ट गराउन सक्नुहुन्छ दार्जिलिङ डिस्ट्रिक्टमा है अनि अर्को अनलाइन प्लेटफर्ममा पनि तपाईँले चाहिँ रिपोर्ट गर्नु सक्नुहुन्छ जसरी हरेक जुन जस्ट लाइक अ फेसबुकबाट चाहिँ तपाईँ एब्युज भएको छ भने तपाईँले फेसबुकमा पनि गएर रिपोर्ट गर्नु सक्नुहुन्छ सो कसैले मलाई फेसबुकमा बुली गर्दैछ या मलाई एब्युज गर्दैछ भने सल्युसन ब्लक गर्नु सल्युसन होइन नि तपाईँले ब्लक गर्नुभयो भने उसले अर्को आइडीबाट चाहिँ तपाईँलाई एब्युज गर्छ सोल्युसन हो उसलाई चाहिँ रिपोर्ट गर्नु त्यो चाहिँ फेसबुकमा पनि अप्सन छ तपाईँले जुन इमेज जानुहुन्छ त्यो इमेज तिनवटा डट आउँदा त्यहाँ थिच्नु भयो रिपोर्ट गर्दाखेरि तपाईँकोमा अप्सन आउँछ कुन प्रकारको रिपोर्ट भयो सेक्सुअली हरासमेन्ट तपाईँलाई भयो कि अरू के भयो त्यो चाहिँ तपाईँले चुज गर्नु पऱ्यो त्यहाँदेखि लास्टमा चाहिँ तपाईँले हाल्नु पऱ्यो आफ्नो इन्फर्मेसन फेसबुकले पनि उसको अगेन्स्टमा एक्सन लिनु सक्छ तर त्यो चाहिँ अलिकति प्रोसेसमा हुन्छ त्यो छ अर्को चाहिँ तपाईँलाई लाग्छ हाम्रो एमएचएको अन्डरमा है एउटा डिपार्टमेन्ट छ है साइबर क्राइम डिपार्टमेन्ट है जुन चाहिँ नेसनली हो उसको पनि एउटा वेबसाइट छ तपाईँले नोट गर्नु सक्नुहुन्छ www.cybercrime.gov.in यसमा चाहिँ तपाईँले अनलाइनको मार्फतबाट पनि तपाईँले रिपोर्ट गर्नु सक्नुहुन्छ उहाँले चाहिँ डाइरेक्टली उसको माथि चाहिँ निगरानी राख्नुभएको छ उहाँले डाइरेक्टली उहाँबाट चाहिँ एक्सन लिनुसक्छ इफ कोही फेसबुकबाट गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ उसलाई चाहिँ टोटल्ली उसको अगेन्स्टमा एक्सन लिएर चाहिँ तपाईँको कन्टेन्ट जे हालेको छ उहाँले चाहिँ डिलिट गर्नु पनि सक्छ सो यो अनलाइन मार्फतबाट चाहिँ तपाईँले रिपोर्टिङ पनि गर्नु सक्नुहुन्छ बाँकी हाम्रो हेल्पलाइनहरू छ तपाईँले हामीलाई पनि सहयोगको निम्ति हामीलाई अपिल गर्नु सक्नुहुन्छ सो मेनली चाहिँ सर हालैमा भन्दा पनि लास्टको कुरो हो तब यो चाहिँ मेरो पर्सनल तपाईँलाई एउटा सोध्दैछु यसरी नै फेसबुकमा त्यो एकजना बहिनी थियो बहिनीको फेसबुक त्यो ह्याक गरेर चाहिँ उसलाई चाहिँ त्यस्तै नराम्रो नराम्रो कमेन्टहरू नराम्रो नराम्रो पिक्चर्सहरू पठाए है बहिनी हाम्रोमा आएर सोध्यो न हामीले त अब पुलिस स्टेसन गएर एकपल्ट कम्प्लेन गर्नु भन्यो तर पुलिस स्टेसनबाट कुनै पनि इनिसिएटिभ लिएन यो त साइबर क्राइम हो साइबर कुनै के हो अब तिमीहरूले हामी त केस त गर्नु सक्दैन तिमी आफै खोज भनेर बिचरा बहिनीलाई निकै प्रब्लम भयो त्यति बेला त्यति हामीलाई आइडिया थिएन कि फेसबुकमा गएर पनि हामी रिपोर्ट गर्न सक्छौँ यो चाहिँ तपाईँले एकदमै राम्रो कुरा भनिदिनु भयो अब यो चाहिँ सपोजिङ यसरी साइबर बुली हुँदैछ भने या फेसबुकबाट तपाईँहरूलाई बुली गर्दैछ भने चाहिँ अब पुलिस स्टेसन जानुभन्दा चाहिँ सरले भनेको जस्तै तपाईँहरूले पनि फेसबुकबाट रिपोर्ट गर्न सक्नुहुन्छ र पुलिसलाई पनि इन्फर्म गरेर तपाईँहरूले त्यहाँबाट पनि साइबर सेलबाट पनि तपाईँहरूले हेल्प माग्न सक्नुहुन्छ र आजको यो म एउटा चाहिँ कुरा चाहिँ के भन्छु जस्तै अब मिसले एउटा राम्रो कुरा भन्नुभयो फेसबुक ह्याक अब यो ह्याक चाहिँ कसरी हुन्छ यसमा पनि एउटा लजिक के छ भने चाहिँ यो चाहिँ हाम्रै विकनेस हो जतिजना जसले चाहिँ अब सोसियल एकाउन्ट मिडिया एकाउन्ट चलाउँछ है तपाईँले चाहिँ पासवर्ड जुन गर्नुहुन्छ नि मेनली चाहिँ इम्पोर्टेन्ट चाहिँ पासवर्ड हुन्छ पासवर्ड चाहिँ के राख्नुहुन्छ तपाईँले सिम्पली हो तपाईँले पासवर्ड चाहिँ कमन पासवर्ड राख्नुहुन्छ जुन याद हुन्छ या त तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहुन्छ
या तपाईले आफ्नो कुनै पप्पीको नाम राखेको हुन्छ या जग्गाको नाम राख्छौ दाजु या इफ टीनेजर्स छ भने चाहिँ आफ्नो फ्रेन्डहरुको है अब त्यस्तो नाम राख्नु हुन्छ आमा बाबाको त्यस्तो कमन पासवर्ड राख्नु हुन्छ तपाईले है त्यो चाहिँ एउटा किन त्यो गेस गर्नु चाहिँ सजिलो हुन्छ उनीलाई अर्को हुन्छ चाहिँ के हुन्छ भने पासवर्ड तपाईले सपोज 3 वर्ष अगाडि चाहिँ खोल्नु भयो तपाईले फेसबुक त्यही पासवर्ड चाहिँ आज पनि छ रुल्स के भन्छ भने टेक्नोलोजीमा चाहिँ तपाईले पासवर्ड आफ्नो चाहिँ महिनामा एकपल्ट दुईपल्ट चाहिँ त्यसरी के चेन्ज गरिबस्नुपर्छ पासवर्ड चाहिँ अनि पासवर्ड चाहिँ जहिले पनि तपाईले आफ्नो स्ट्रङ पासवर्ड बनाउनु अब हामी चाहिँ के हुन्छ हामीलाई याद हुने टाइपको बनाउँछ नि त बा यसरी याद होस् भनेर चाहिँ के पासवर्ड चाहिँ स्ट्रङ बनाउनु नम्बर्स हाल्नुस् त्यसमा हैन क्यापिटल लेटर्स स्मल लेटर हाल्नुस् है स्पेशल क्यारेक्टर्सहरु युज गर्नुस् त्यो गरेर चाहिँ एउटा स्ट्रङ पासवर्ड बनाएर चाहिँ तपाईले चाहिँ आफ्नो पासवर्ड स्ट्रङ बनाउनु भने चाहिँ तपाईको फेसबुक चाहिँ ह्याङ हुने चाहिँ चान्सेस कम्ती हुन्छ पासवर्ड चाहिँ तपाईले चाहिँ महिनामा एक ताल या दुई ताल चाहिँ तपाईले चाहिँ चेन्ज गरिबस्नुपर्छ अर्को चाहिँ मैले एउटा चाहिँ अझै सेफ्टी उसमा चाहिँ तपाईले चाहिँ के टिप्स छ भने कसैले नराम्रो पिक्चर्स पठाउँदा डाइरेक्ट नपठाएर चाहिँ उसले के गर्छ ट्याग गर्दिन्छ नि तपाईलाई समटाइम्स त्यो ट्यागिङले पनि इरिटेट हुन्छ हरासमेन्ट त्यो ट्यागिङ पनि तपाईले अफ गर्न सक्नुहुन्छ आफ्नो सेटिङमा गएर चाहिँ कि मलाई कसैले पनि ट्याग नगरोस् त्यो ट्याग कसैले गर्न सक्दैन तपाईलाई त्यो पनि तपाईले सेटिङमा गएर चाहिँ आफ्नो सेटिङमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ थैंक यू सर सर ने तो धेरै टिप्स दिनुभयो सर अब हामी धेरै धन्यवाद दिन चाहन्छौ डीटीबी को माध्यमबाट र आशा छ तपाईहरुले यो कार्यक्रमलाई राम्रोसँगले हेर्दिनु हुन्छ पेरेंट्सहरुले नानीहरुले र बुझिदिनु हुन्छ भने हामी पूर्ण आशा राखेका छौ यदि तपाईहरुलाई हाम्रो कार्यक्रम राम्रो लाग्यो र तपाईलाई यो कार्यक्रम फेरि पनि अझै जान्नु जानकारी चाहिएको छ भने तपाईहरुले हामीलाई डीटीबी को च्यानल मा गएर पेज मा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ युट्युब बाट हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुलाई यो प्रोग्राम अझै हामी तपाईहरुलाई हेर्नु इच्छा गर्नुहुन्छ र अझै अझै जानकारी चाहनुहुन्छ भने हामी फेरि सरलाई हामी यहाँ निम्ताउने छौ र यो कार्यक्रमलाई फेरि तपाईहरुको अगाडि देखाउने छौ भन्दै आज तपाईहरुबाट हामी बिदा लिन चाहन्छौ धन्यवाद थ्यांक यू